कभर गर्छौँ। सो हामीले योभन्दा अगाडिको क्लाससम्म चाहिँ अलमोस्ट 2टा च्याप्टरलाई छोडेर बाँकी सबै च्याप्टरहरू सकाएका थियौँ र अब हाम्रो बाँकी रहेको च्याप्टर भनेको चाहिँ 7 र 8 थियो। 7 लाई आज कभर गर्छौँ र च्याप्टर 8 हामी चाहिँ नेक्स्ट 2टा क्लासेसहरूमा चाहिँ हामी कभर गर्न चाहिँ ट्राई गर्छौँ। इन केस भ्याइएन भने चाहिँ हामी 3टा क्लासभित्र चाहिँ हामी यो कोर्सलाई चाहिँ कन्क्लुड गर्न चाहिँ ट्राई गर्छौँ। सो पोलिमर्फिजम भन्ने टपिक आज हामी कभर गर्छौँ है त। सो दिस इज द आउटलाइन अफ दिस च्याप्टर। सो यो च्याप्टरको अझ फुल टाइटल भनेको चाहिँ पोलिमर्फिजम एन्ड डाइनामिक बाइन्डिङ हो। यो चाहिँ अब कन्भेन्सनल्ली पढाएको भए लेखाएर पढाएको भए चाहिँ 4 आवर भनेको 45 मिनटको 4वटा क्लास लाग्छ हैन। अब यसमा चाहिँ यो पोलिमर्फिजम भन्ने च्याप्टर अन्तर्गत चाहिँ हामी विभिन्न टपिकहरू कभर गर्छौँ। जस्तै वान अफ द इम्पोर्टेन्ट कन्सेप्ट इज भर्चुअल फङ्सन, त्यसपछि पोइन्टर टु डिराइभ क्लास, भर्चुअल फङ्सन भनेको के हो, त्यसपछि बेस क्लासलाई पोइन्ट गर्ने चाहिँ पोइन्टरहरूको एरे चाहिँ कसरी बनाउने, त्यसलाई कसरी युज गर्ने, त्यसपछि प्योर भर्चुअल फङ्सन्स र एब्स्ट्र्याक्ट क्लासको हल्का आइडिया मात्रै हामी कभर गर्छौँ। भर्चुअल डिस्ट्रक्टर भनेको के हो र यो किन चाहिन्छ भन्ने कुराको हामी कन्सेप्ट कभर गर्छौँ। त्यसपछि रिइन्टरप्रेट कास्ट अपरेटर भन्ने हुन्छ जसले चाहिँ डिफ्रेन्ट टाइपको पोइन्टरहरू चाहिँ कास्ट गर्छ विथआउट टाइप चेकिङ, यसको बारेमा हामी हल्का कभर गर्छौँ। त्यसपछि रन टाइम टाइप इन्फर्मेसन को लागि चाहिँ एभाइलेबल 2टा अपरेटरहरू छन्, एउटा डाइनामिक कास्ट अपरेटर र अर्को टाइप आइडी अपरेटर। यिनीहरूको बारेमा हामी कभर गर्छौँ। सो दिस इज द आउटलाइन अफ दिस च्याप्टर र यो च्याप्टर आज हामी अलमोस्ट सकाउने नै ट्राई गर्नेछौँ। सो सबभन्दा पहिला बिफोर वी मुभ फर्दर म हजुरहरूलाई पहिला पढाइसकेको कुरालाई चाहिँ एज अ रिभ्यू मेटेरियल यहाँ प्रेजेन्ट गर्न गइरहेको छु। सो कुनै पनि अब्जेक्ट छ भने त्यसको अब्जेक्टको पोइन्टरले चाहिँ त्यो पोइन्टेड भएको अब्जेक्टको इलिमेन्ट कसरी एक्सेस गर्दो रहेछ भन्ने कुराको चाहिँ म हजुरहरूलाई कन्सेप्ट चाहिँ रिभ्यू गराउन गइरहेको छु। सो लेट्स फर्स्ट भ्यू दिस रिभ्यू मेटेरियल। हजुरहरूलाई थाहा छ द सिन्ट्याक्स फर डिक्लेयरिङ द अब्जेक्ट पोइन्टर इज क्लास नेम फलोड बाई स्टार अनि पोइन्टर नेम हैन। जस्तै इन्टिजर पोइन्टर तपाईँले डिक्लेयर गर्नुभएको भए के हुन्थ्यो, डाटा टाइप अथवा इन्टिजर, अनि स्टार भनेको रिफरेन्स अपरेटर हुन्थ्यो अनि पोइन्टरको नाम हुन्थ्यो। अथवा हजुरले आवश्यकता पर्यो भने लिस्ट अफ पोइन्टर पनि बनाउन सक्नुहुन्थ्यो, ठुलो कुरो भएन। तर पोइन्टर अब्जेक्ट अथवा अब्जेक्ट पोइन्टर डिक्लेयर गर्नको लागि चाहिँ तपाईँलाई के चाहिँदो रहेछ त, अगाडि क्लासको नाम चाहिँदो रहेछ विच इज नथिङ बट अ डाटा टाइप। त्यसपछि अगाडि रिफरेन्स अपरेटर चाहियो अनि पोइन्टर भेरिएबलको नाम चाहियो। सो व्हेन द अब्जेक्ट पोइन्टर पोइन्ट्स टु एनदर अब्जेक्ट, सो कुनै पनि अब्जेक्ट पोइन्टरले कुनै अर्को अब्जेक्टलाई पोइन्ट गर्यो भने द मेम्बर अफ द अब्जेक्ट क्यान बी एक्सेस्ड बाई द अब्जेक्ट पोइन्टर थ्रु द युज अफ मेम्बर एक्सेस अपरेटर। यो एरो अपरेटरलाई हामी मेम्बर एक्सेस अपरेटर भन्छौँ। सो कुनै पनि पोइन्टरले पोइन्टेड भएको अब्जेक्टको मेम्बरहरूलाई एक्सेस गर्नको लागि यो मेम्बर एक्सेस अपरेटर युज गर्न सक्छ। सो दिस इक्जाम्पल क्यान इलुस्ट्रेट दिस कन्सेप्ट इन अ भेरी सिम्प्लिफाइड म्यानर है। सो सपोज अब हामीसँग चाहिँ एउटा अब्जेक्ट छ अरे, हामीले चाहिँ स्टुडेन्ट भन्ने क्लास अलरेडी छ भन्ने एजम्सन गरे, भन्ने क्लास हामीले के गर्यौँ त, सो अर्को हामीले के गर्यौँ, पिटिआर भन्ने पोइन्टर अब्जेक्ट डिक्लेयर गर्यौँ। सो इट इज एन अब्जेक्ट अ पोइन्टर टाइप हैन। सो अब यसले चाहिँ कुनै पनि अरू स्टुडेन्ट टाइपको अब्जेक्टलाई पोइन्ट गर्न सक्छ, किनभने कुनै पनि पोइन्टरले सिमिलर टाइपको अब्जेक्टलाई पोइन्ट गर्न सक्ने भयो, पोइन्टर अब्जेक्ट छ भने चाहिँ। अब नर्मल बेसिक भेरिएबलमा नि के हुन्थ्यो, इन्टिजरलाई इन्टिजर पोइन्टरले पोइन्ट गर्न सक्थ्यो, फ्लोट टाइपको भेरिएबललाई फ्लोट टाइपकै पोइन्टरले पोइन्ट गर्न सक्थ्यो। त्यही भएर यस भन्ने एउटा अब्जेक्ट हो। अब यसको गेट डाटा गरेर हामी इनपुट लिन सक्थ्यौँ अथवा कन्स्ट्रक्टर राखेर इनिसियलाइज गर्न सक्थ्यौँ, त्यतातिर हामी गएनौँ। सो अहिले हामी के मात्र बुझौँ त, यस भन्ने एउटा चाहिँ अब्जेक्ट हो विच बिलोङ्स टु दिस स्टुडेन्ट क्लास। र अहिले हामी एजम्सन के गरौँ भने यो स्टुडेन्ट भन्ने क्लासमा चाहिँ नाम, रोल नम्बर, मार्क्स, एड्रेस, गेट डाटा, सो डाटा गरेर चाहिँ विभिन्न एट्रिब्युट्स र बिहेभियर्सहरू छन्, यानि कि भेरिएबल्स र फङ्सन्सहरू छन् भनेर हामीले एजम्सन गऱ्यौँ। सो दिस पोइन्टर पोइन्ट्स टु दिस अब्जेक्ट, त्यो हुनको लागि फेरि यो स्टेटमेन्ट लेखेको हुनुपर्छ। वी मस्ट असाइन द मेमोरी एड्रेस अफ द अब्जेक्ट यस टु द पोइन्टर अब्जेक्ट पिटिआर इन अर्डर टु सेट
ptr is a pointer to yes. So ptr लाई yes को पोइन्टर बनाउनको लागि चाहिँ yes को मेमोरी एड्रेस चाहिँ हामीले ptr मा असाइन गरेकै हुनुपर्छ. So if this statement is written, then we can say that pointer object ptr is pointing at another object yes भनेर हामी यसरी सिम्बोलिक नोटेसनमा लेख्न सक्छौं. र यस्तो अवस्थामा पोइन्टरले yes को मेम्बरलाई एक्सेस गर्न सक्छ by using this member access operator. जस्तै yes dot name को ठाउँमा what I can write ptr arrow name. yes dot role को ठाउँमा what I can write ptr arrow role. अब जस्तै त्यही कुरा हामी yes dot marks र yes dot address को लागि पनि गर्न सक्ने भयौं. र भेरिएबल को लागि मात्र नभइकन फंक्सन कल गर्नको लागि पनि we can use the pointer object. So yes dot get data yes dot show data को ठाउँमा चाहिँ हामी के गर्न सक्ने भयौं त ptr arrow get data ptr arrow show data गर्दा रहेछौं. सो पोइन्टर युज गरेर मेम्बर एक्सेस गर्नु भनेको इट इज अ भेरी इलिगेन्ट एप्रोच. र यस्तो खालको एप्रोचले कतिपय सिचुएसनमा चाहिँ हामीलाई मेमोरी जोगाउन चाहिँ एकदमै धेरै हेल्प गर्छ. सो अब यसको चाहिँ अझ प्रोपर रियलाइजेसन गर्नको लागि यु नीड टु डु सम प्र्याक्टिकल कोडिङ हैन. सो अहिले हामी त्यतातिर त्यति डेप्थमा चाहिँ जान्नौं, तर अहिले कुरा के बुझ्नुस् भन्दा युजिङ पोइन्टर वी क्यान राइट भेरी भेरी अप्टिमाइज्ड कोड एन्ड मेमोरी इफिसिएन्ट कोड हैन. अनि जसले चाहिँ रिसोर्स कम रिसोर्स युज गर्ने र एकदम कम टाइममा चाहिँ त्यो आउटपुट जेनेरेट गर्ने कोडहरु हामी लेख्न सक्छौं. सो दिस वाज अल अबाउट अब्जेक्ट पोइन्टर. सो के हुने रहेछ त कुनै पनि अब्जेक्ट पोइन्टरले अर्को अब्जेक्टलाई पोइन्ट गर्न सक्दो रहेछ. एन्ड देन द अब्जेक्ट पोइन्टर क्यान एक्सेस द मेम्बर अफ द पोइन्टेड अब्जेक्ट बाइ युजिङ द अपरेटर. सो एरो अपरेटर हैन. यसको बारेमा चाहिँ हामीले पहिला च्याप्टर 4 मा पढिसकेको थियौं. सो आजको च्याप्टरसँग अलिकति रिलेभेन्ट भएको हुनाले मैले यो मटेरियल हजुरहरुलाई रिभाइज गराए. सो अब अगाडि बढौं. सो पोलिमर्फिजम भनेको हामीले चाहिँ इन्ट्रोडक्टरी क्लासमा पनि अलिअलि कभर गरेका थियौं. सो हामी त्यहीबाट नै अगाडि बढौं. सो व्हाट इज पोलिमर्फिजम? पोलिमर्फिजम इज अनदर इम्पोर्टेन्ट ओपी कन्सेप्ट. अब यो अनदर किन भन्न खोजेको भने यो भन्दा अगाडि हामीले इनहेरिटेन्स, टेम्प्लेट आदि इत्यादि पढेका थियौं. सो यो एकदमै इम्पोर्टेन्ट अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ कन्सेप्ट हो, किनभने यसको कारणले गर्दाखेरि हामीले चाहिँ धेरै नै पावरफुल कोडहरु लेख्न सक्छौं. सो पोलिमर्फिजम जसमा पोली भनेको मेनी हो, मर्फ भनेको मोर्फोलोजिकल हैन, त्यो बायोलोजीमा नि आउँछ नि हैन. सो मर्फ भनेको फर्म, मेनी फर्म. अ ग्रीक टर्म मीन्स एबिलिटी टु टेक मोर देन वन फर्म. एन ऑपरेशन may exhibit different behavior in different instances. The behavior depends upon the type of data used in the operation. जस्तै अब तपाईले चाहिँ एडिसन अपरेसन गर्नु पर्यो भने के हुन्छ, दुईटा नम्बरको लागि एडिसन अपरेसनले एउटा सम जेनेरेट गर्छ. अपरेन्ड यदि स्ट्रिङ छ भने कन्क्याटिनेटेड स्ट्रिङ जेनेरेट हुन्छ बाइ युजिङ द अपरेसन कल्ड एज कन्क्याटिनेसन. अब द प्रोसेस अफ मेकिङ एन अपरेटर टु एक्जिबिट डिफरेन्ट बिहेभियर इन डिफरेन्ट इन्स्टेन्सेस इज नोन एज अपरेटर ओभरलोडिङ. सो अपरेटर ओभरलोडिङमा के हुन्छ त एउटै प्लसको मेनी फर्म हुन्छ नि त. फंक्सन ओभरलोडिङमा के हुन्छ एउटै नामको फंक्सनको मेनी फर्म हुन्छ. सो पोलिमर्फिजम भन्ने बित्तिकै अब हामीले चाहिँ के फेसिलिटी पायौं भने एउटै खालको चाहिँ सिम्बल युज गरेर एउटै खालको नाम युज गरेर चाहिँ मल्टिपल कन्टेक्स्टमा मल्टिपल अपरेसन बुझाउने खालको चाहिँ हामी कोडहरु लेख्ने भयौं. सो यो चाहिँ एउटा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो पोलिमर्फिजम. सो हामीले अगाडि पढिसकेको पोलिमर्फिजमको चाहिँ टपिकहरु वास्तवमा यही च्याप्टरमा राखे भए नि हुने हो, तर यो च्याप्टर एकदमै ब्लोटेड र युज हुने भएको हुनाले अब धेरै जसो बुकहरुमा चाहिँ ती टपिकहरुलाई अगाडि नै कभर गरिन्छ. तर हामी के भन्न सक्छौं भने अपरेटर ओभरलोडिङ र फंक्सन ओभरलोडिङ आर अल्सो द एक्जाम्पल अफ पोलिमर्फिजम. अझै अगाडि बढौं. सो अब अझै अलिकति एउटा चार्टबाटै हेरौं न हैन. सो पोलिमर्फिजमका टाइप्सहरु के हुन् त? C++ प्रोग्रामिङ ल्याङ्ग्वेजमा पोलिमर्फिजमको दुईटा टाइप हुन्छ. एउटा भनेको कम्पाइल टाइम पोलिमर्फिजम, वान इज कम्पाइल टाइम पोलिमर्फिजम र अनदर इज रन टाइम पोलिमर्फिजम. अब सबभन्दा पहिला त हामीले पढिसकेको कुराहरु कम्पाइल टाइम पोलिमर्फिजम रहेछ. सो अपरेटर ओभरलोडिङ र फंक्सन ओभरलोडिङ भनेको द एक्जाम्पल्स अफ कम्पाइल टाइम पोलिमर्फिजम. किनभने कम्पाइलरले चाहिँ थाहा पाउनु पर्ने कुराहरु, रिजल्भ गर्नुपर्ने सबै कुराहरु कोडलाई अथवा सोर्स कोडलाई कम्पाइल गर्ने टाइममा नै पत्ता लगाउँछ. अब रन टाइममा अथवा एक्जिक्युसन हुने स्टेट
बिहेभियर देखायो भने त्यस्तो खालको चाहिँ पोलिमर्फिजमलाई चाहिँ हामी रन टाइम पोलिमर्फिजम भन्छौँ र भर्चुअल फङ्सन युज गरेर वी क्यान एचिभ रन टाइम पोलिमर्फिजम इन C++। र आजको हाम्रो यो च्याप्टरको हाइलाइट भनेकै भर्चुअल फङ्सन हो। सो द हाइलाइट अफ दिस च्याप्टर इज भर्चुअल फङ्सन र यही भर्चुअल फङ्सनको बारेमा आज हामी डिटेल स्टडी गर्छौँ इन द कन्टेक्स्ट अफ सम इनहेरिटेन्सको कन्टेक्स्टमा पोलिमर्फिजमको कुरा हामी गर्छौँ हैन। अझ स्पेसल्ली हाम्रो पोइन्टरसँग रिलेटेड बढी कुरा हुन्छ अब्जेक्ट पोइन्टरको है। सो अब अगाडि बढौँ। सो भर्चुअल फङ्सन किन चाहियो? अब यो अहिले मैले यहाँ भनेका कतिपय कुराहरू तपाईँलाई झ्याप्प रियलाइज नहुन सक्छ, बट इभन देन लेट्स डिस्कस दिस पोइन्ट वाइज है। सो भर्चुअल फङ्सन्स इन पर्टिकुलर आर एसेन्सियल फर पोलिमर्फिजम, वान अफ द कर्नर स्टोन्स अफ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ। सो भर्चुअल फङ्सन एकदमै इम्पोर्टेन्ट छ भने अब किन छ, वी सुड रियलाइज इट इन टाइम टु कम। त्यसपछि सेकेन्ड पोइन्टमा के लेखेछ, भर्चुअल मिन्स एक्जिस्टिङ इन एपिरियन्स बट नट इन रियालिटी। सो कुनै पनि चिज भर्चुअल भनेको के हो त, त्यो देखिन्छ एपिरियन्समा तर रियालिटीमा द्याट डज नट एक्जिस्ट। अब अर्को पोइन्टमा जाउँ। वेन भर्चुअल फङ्सन्स आर युज्ड, अ प्रोग्राम द्याट एपियर्स टु बी a calling a function of one class may in reality be calling a function of a different class। अब यो चाहिँ हामी एकछिनमा हामी यसको इक्जाम्पल हेरेर चाहिँ हामी रियलाइज गर्नेछौँ। वास्तवमा के हुन्छ, हेर्दाखेरि भर्चुअल फङ्सनलाई कल गरे जस्तो हुन्छ तर रियालिटीमा चाहिँ अर्कै फङ्सन कल भइरहेको हुन्छ भनेर यहाँ भन्यो। सो यो स्टेटमेन्ट रियलाइज गर्नलाई हामी इक्जाम्पल बुझ्नुपर्छ, जुन हामी डिस्कस गरिहाल्छौँ। अब भर्चुअल फङ्सन किन चाहिन्छ भन्दाखेरि, सपोज यु हेभ अ नम्बर अफ अब्जेक्ट अफ डिफ्रेन्ट क्लासेस बट यु वान्ट टु पुट देम अल इन एन एरे एन्ड पर्फर्म अ पर्टिकुलर अपरेसन अन देम युजिङ द सेम फङ्सन कल। अब कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ हाम्रो चाहिँ प्रोग्रामिङ गर्दै जाँदाखेरि हामीसँग के हुन्छ भने एउटा पोइन्टरको हामी एरे बनाउँछौँ र त्यो पोइन्टर चाहिँ हामीसँग फरक फरक टाइपको पोइन्टर हुन्छ तर फङ्सन एउटै हुन्छ र एउटै फङ्सन युज गरेर डिफ्रेन्ट अपरेसन एचिभ गर्नको लागि चाहिँ हामी के गर्छौँ भने एरे अफ पोइन्टरले चाहिँ पोलिमर्फिजम फिचर युज गरेर चाहिँ कुनै पनि फङ्सनलाई कल गर्छौँ र त्यस्तो बेलामा चाहिँ हामीलाई भर्चुअल फङ्सन चाहिन्छ। अब यी सबै कन्सेप्टलाई हामी एकै ठाउँमा राख्छौँ। अब इक्जाम्पलतिर जाउँ अनि क्लियर हुन्छ। सो सबभन्दा पहिला भर्चुअल फङ्सन किन चाहियो भन्ने कुरा बुझ्नको लागि वी निड टु अन्डरस्ट्यान्ड द कन्सेप्ट अफ पोइन्टर टु डिराइभ क्लास अब्जेक्ट। सो एउटै टाइपको अब्जेक्ट र त्यसको पोइन्टरको बारेमा त हामीलाई कुनै कन्फ्युजन छैन। जस्तै स्टुडेन्ट क्लासको चाहिँ अब्जेक्ट छ भने त्यही स्टुडेन्ट क्लासको पोइन्टरले कसरी काम गर्छ भन्ने कुरामा वी डोन्ट हेभ एनी कन्फ्युजन। तर अब वी आर डिस्कसिङ टपिक पोइन्टर टु डिराइभ क्लास अब्जेक्ट। सो बेस क्लासको पोइन्टर भन्न खोजेको यहाँ, बेस क्लासको पोइन्टरले डिराइभ क्लासको अब्जेक्टलाई पोइन्ट गर्दाखेरि के हुँदो रहेछ, त्यस्तो खालको चाहिँ हामीलाई पोइन्ट गराउनु पर्ने आवश्यकता किन, त्यो गरेर के फाइदा हुन्छ र प्रब्लम के आउँछ र त्यो प्रब्लमलाई भर्चुअल फङ्सनले कसरी सल्भ गर्छ भन्ने सबै कुराहरू वी विल डिस्कस विथ एन इक्जाम्पल। र त्योभन्दा अगाडि यहाँ भएको एउटा स्टेटमेन्ट हामी बुझ्न चाहिँ जरुरी छ। वान अफ द रुल इन C++ इज द्याट pointers to the object of a derived class are type compatible with pointers to object of the base class। So base class को pointer र derived class को pointer चाहिँ they are type compatible with each other, so they can be assigned भन्न खोजेको। Consider the following example program। सो यसपछि एउटा इक्जाम्पल प्रोग्राम छ। सो यो प्रोग्रामलाई चाहिँ म हजुरहरूलाई कोड ब्लक्समै देखाउन चाहे किनभने कोड ब्लक्समा बेटर भिजिबिलिटी हुन्छ। सो दिस इज द प्रोग्राम है त। सो यो प्रोग्रामको म तपाईँहरूलाई सर लेआउट भन्छु। सबभन्दा पहिला त हामीले हेडर फाइल इन्क्लुड गर्छौँ, त्यसपछि नेम स्पेस एसटीडी युज गर्छौँ। सो यो प्रोग्राममा हामी गर्न के खोजिरहेछौँ भन्दाखेरि बेस क्लासको पोइन्टरले चाहिँ डिराइभ क्लासको चाहिँ अब्जेक्टहरूलाई पोइन्ट गराउने चाहिँ हामी कामहरू गर्छौँ र यसमा के समस्या हुँदो रहेछ त्यो हेर्छौँ। सो सबभन्दा पहिला त हामी एउटा बेस क्लास बनाउँछौँ जसको नामै बेस राखिदिन्छौँ। सो सबभन्दा पहिला चाहिँ यो लाइन नम्बर 5 मा एज यु क्यान सी वी हेभ स्टार्ट द डेफिनिसन अफ अ क्लास कल्ड बेस। सो दिस इज आवर बेस क्लास। यो बेस क्लास भित्र चाहिँ एउटा फङ्सन हामी राखेका छौँ, द फङ्सन इज कल्ड सो। यो सो भन्ने फङ्सन भित्र हामीले एउटा स्टेटमेन्ट लेखेछौँ जसले चाहिँ के गर्छ त इनसाइड बेस क्लास भनेर चाहिँ एउटा मेसेज डिस्प्ले गर्छ, अथवा बेस क्लास भित्रको सो भन्ने फङ्सन भित्र छौँ भन्ने मेसेज दिन खोजेको हो, त्यो सेन्समा चाहिँ यो मेसेज दिन खोजेको। सो वास्तवमा दिस बेस क्लास इज अ क्लास with a name called base र it has a single function
विदिन द एक्सेस स्पेसिफायर पब्लिक र दिस इज द टर्मिनेसन अफ द क्लास डेफिनिसन। सो मैले अहिले हाइलाइट गरेको क्लास भनेको चाहिँ एउटा क्लास रहेछ जसको नामै के राखिदियौँ हामीले बेस राखिदियौँ। त्यसपछि हामी दुईटा डिराइभ क्लास बनाउँछौँ। सो दुईटा डिराइभ क्लास बनाइसकेपछि के हुने भयो त इट इज काइन्ड अफ हायरार्किकल इनहेरिटेन्स। अब एउटालाई भन्छौँ DERB1। यो मैले चाहिँ रोबर्ट ल्याफरबाट लिएको इक्जाम्पल भएको हुनाले मैले त्यहाँ भएकै कन्भेन्सनहरूलाई फलो गरेको छु ताकि त्यहाँ भएको इमेजहरू मैले युज गर्न सक्छु भनेर फिगरहरू त्यहाँको मैले रिफर गरिरहेको छु। सो अब एउटा छ डिराइभ क्लास 1 जसलाई चाहिँ हामी के भन्छौँ त DERB1 भन्छौँ। सो त्यो बेस क्लासबाट चाहिँ मैले इनहेरिटेन्स गरेर पब्लिकली इनहेरिट गरेर एउटा चाहिँ डिराइभ क्लास बनाउने भएँ। सो त्यसको नाम चाहिँ मैले DERB1 भन्छु र यसको अर्थ के हो त फर्स्ट डिराइभ क्लास भनेर हामी बुझ्छौँ। सो यो क्लासमा पनि सो भन्ने नामकै फङ्सन छ। सो अब हामीले के गर्यौँ भने त्यही नामको फङ्सन यहाँ पनि राख्यौँ, सो भन्ने नामकै फङ्सन राख्यौँ र यसमा चाहिँ हामीले मेसेज के राखिदियौँ त इनसाइड DERB1 क्लास भन्न खोजेको इनसाइड फर्स्ट डिराइभ क्लास भन्ने खालको मेसेज हामीले चाहिँ यहाँ डिस्प्ले गरायौँ। सो यो एउटा फर्स्ट डिराइभ क्लास भयो। अहिले मैले हाइलाइट गरेको जुन कोड जति छ त्यतिले कुन क्लासको डेफिनिसन दिन्छ भन्दा DERB1 यानि कि फर्स्ट डिराइभ क्लासको डेफिनिसन दिन्छ, जसमा चाहिँ यो DERB1 भन्ने क्लासले चाहिँ बेस भन्ने क्लासलाई चाहिँ इनहेरिट गर्यो। लाइकवाइज हामी त्यही तरिकाले हामी सेकेन्ड डिराइभ क्लास बनाउन सक्छौँ जसको नाम चाहिँ DERB2 भनेर राख्न सक्छौँ र अब हाम्रो के हुने भयो त त्यसले DERB2 ले पनि बेस भन्ने क्लासलाई चाहिँ पब्लिकली इनहेरिट गर्ने भयो र यो क्लासभित्र पनि एउटा सो भन्ने नामको फङ्सन छ र यो चाहिँ DERB2 क्लासभित्र छौँ भनेर हामीले यहाँभित्र मेसेज दिएका छौँ। सो दिस इज द अब दिस इज अल अबाउट द डेफिनिसन अफ सेकेन्ड डिराइभ क्लास। सो अब यहाँ हामीले सरसर्ती ओभरभ्यू हेर्दा के हुने भयो त हामीसँग तीनटा क्लास हुने भयो, एउटा बेस क्लास भयो अनि दुईटा डिराइभ क्लासहरू हुने भए विच आर डिराइभ फ्रम द सेम बेस क्लास र यो तीनटै क्लासमा एउटै नामको फङ्सन छ। अल अफ दिज क्लासेस ह्याभ सेम फङ्सन नेम हैन, फङ्सन विथ सेम नेम हैन, अनि सेम सिग्नेचर एज वेल किनभने यिनीहरूको प्रोटोटाइप पनि सेम छ। किनभने इन अल अफ दिज केसेस द सो फङ्सन डज नट रिटर्न एनी भ्यालु नाइदर इट टेक्स एनी आर्गुमेन्ट्स। त्यही भएर एउटै सिग्नेचरको एउटै स्टाइलको तर भित्र थोरै फरक भएको चाहिँ फङ्सन्सहरू चाहिँ हाम्रो यो तीनटै क्लासमा छ। अब जति पनि कन्सेप्चुअल कोडहरू छ त्यो चाहिँ मेन फङ्सनभित्र छ। हेर्नु, अब मेन फङ्सनभित्र हामी के गर्छौँ भने एउटा बेस क्लासको पोइन्टर बनाउँछौँ, बेस क्लास पोइन्टर बनाउँछौँ। सो वी डिक्लेयर अ बेस क्लास पोइन्टर। सो दिस PTR इज अ पोइन्टर विच क्यान पोइन्ट टु एनी अब्जेक्ट अफ द बेस क्लास भनेर भन्न सक्ने भएँ मैले यसलाई। त्यसपछि हामीले चाहिँ डिराइभ क्लास DERB1 यानि कि फर्स्ट डिराइभ क्लासको DB1 नाम गरेको एउटा अब्जेक्ट डिक्लेयर गऱ्यौँ। लाइकवाइज सेकेन्ड डिराइभ क्लास यानि कि DERB2 को चाहिँ DB2 नाम गरेको अर्को अब्जेक्ट डिक्लेयर गऱ्यौँ। सो फर्स्ट डिराइभ क्लास र सेकेन्ड डिराइभ क्लासका लागि हामीले चाहिँ अब्जेक्टहरू डिक्लेयर गऱ्यौँ। अब के गर्छौँ भन्दाखेरि वी असाइन द मेमोरी एड्रेस अफ द अब्जेक्ट DB1 टु PTR। सो DB1 भनेको चाहिँ फर्स्ट डिराइभ क्लासको अब्जेक्ट हो, त्यसको मेमोरी एड्रेस मैले PTRमा असाइन गरिदिएँ। अब यहाँ अलिकति ख्याल गर्नुपर्ने कुरा भयो। सो सबभन्दा इम्पोर्टेन्ट कुरा त DB1 भनेको डिराइभ क्लास अब्जेक्ट भयो, PTR भनेको चाहिँ बेस क्लास पोइन्टर भयो। अब DB1 को एड्रेस भनेको पोइन्टरै हो, DB1 को एड्रेस यानि कि मेमोरी एड्रेस भनेको चाहिँ इट इज द एक हिसाबले भन्ने भने डिराइभ क्लास पोइन्टर हो। यो डिराइभ क्लास पोइन्टर र बेस क्लास पोइन्टर एकअर्कासँग टाइप कम्प्याटिबल भएको हुनाले सिन्स दे आर टाइप कम्प्याटिबल दिस असाइनमेन्ट इज पर्फेक्टली भ्यालिड। यो रङ हुँदैन, कम्पाइलरले यसमा कुनै इरर देख्दैन। त्यसपछि PTR भन्ने पोइन्टरले विच इज अ बेस क्लास पोइन्टर यसले चाहिँ के गर्छ त मेम्बर एक्सेस अपरेटर युज गरेर सो भन्ने फङ्सनलाई कल गर्छ। अब सो भन्ने फङ्सन अब यसले कुन क्लासको चाहिँ सो भन्ने फङ्सनलाई कल गर्छ त यहाँ कन्फ्युजन हुने भयो। सो अब यहाँ चाहिँ अहिले हामी यसको आउटपुट हेर्नभन्दा अगाडिसम्म चाहिँ वी विल बी कन्फ्युज बाई लुकिङ द कोड यदि हामीलाई यसको बिहेभियर थाहा छैन भने। सो अब यो चाहिँ बेस भन्ने क्लासको चाहिँ सो भन्ने फङ्सनलाई कल गर्छ कि
अब तपाईको फर्स्ट डिराइभ क्लासको चाहिँ सो भन्ने फंक्सनलाई कल गर्छ। अब त्यो चाहिँ अहिले ठ्याक्क भन्न सकिएन झ्याप्प हेर्दा। त्यसपछि अब हामी के गर्छौं त फेरि db2 भन्ने अब्जेक्टको यानी कि सेकेन्ड डिराइभ क्लासको अब्जेक्टको चाहिँ मेमोरी एड्रेस हामी ptr मा असाइन गरिदिन्छौं। सो अब के हुने भयो त बेस क्लास पोइन्टरले अब के हुने भयो त सेकेन्ड डिराइभ क्लासको अब्जेक्टलाई पोइन्ट गर्ने भयो र फेरि के गर्ने भयो त सो भन्ने फंक्सनलाई कल गर्ने भयो। सो यो दुईटै केसमा अब कुन सो फंक्सन कल हुन्छ लेट्स सी। यो प्रोग्रामलाई हामी रन गरेर हेरौं र कुन फंक्सनको चाहिँ कुन क्लासको चाहिँ सो भन्ने फंक्सन कल हुन्छ लेट्स सी। सो एकचोटी फेरि तपाईहरुलाई म सो फंक्सन देखाउँछु सबै क्लासहरु भित्र। सो बेस क्लास भित्रको सो फंक्सनले के डिस्प्ले गर्छ त इनसाइड बेस क्लास भनेर डिस्प्ले गर्छ। त्यसपछि फर्स्ट डिराइभ क्लास भित्रको सो भन्ने फंक्सनले इनसाइड derb1 क्लास भनेर चाहिँ डिस्प्ले गर्छ। यसको अर्थ के हो इनसाइड फर्स्ट डिराइभ क्लास भन्न खोजे हो। त्यसपछि सेकेन्ड डिराइभ क्लासको सो भन्ने फंक्सन भित्र चाहिँ इनसाइड derb2 क्लास भनेर भन्छौं र त्यसको चाहिँ अर्थ के रहेछ त इनसाइड सेकेन्ड डिराइभ क्लास भन्न खोजेको हो। अब यदि मैले यो प्रोग्रामलाई रन गरे भने अब आउटपुट के आयो त इनसाइड बेस क्लास भनेर दुईचोटी डिस्प्ले भयो। अब यसको अर्थ के हुने भयो त यो जुन फंक्सन कल छ विल कल टु सो इन बेस क्लास भित्रको सो भन्ने फंक्सन कल हुने भयो दुईचोटी नै विल कल टु सो इन द बेस क्लास भनेपछि त अब खास वास्तवमा डिराइभ क्लासको अब्जेक्टलाई पोइन्ट गरिसकेपछि त त्यो डिराइभ क्लासको फंक्सन कल हुन पर्ने हो खास रियलमा। तर भइदियो के भन्दाखेरि चाहिँ यहाँ त के भइराछ बेस क्लासमै कल भइराछ। सो बेस क्लास भर्सन अफ द सो विल बी कल्ड। अब यो त सधैं डिजाइरेबल नहुन सक्छ। कतिपय सिचुएसनमा दिस प्रपर्टी विल बी डिजाइरेबल र कतिपय सिचुएसनमा यस्तो डिजाइरेबल हुँदैन। सो यही अब भर्चुअल चाहिँ फंक्सनको आवश्यकता हुन्छ। अब तपाईहरुलाई लाग्न सक्छ यस्तो जबरजस्ती किन गर्न पर्यो बेस क्लास पोइन्टरले चाहिँ डिराइभ क्लास अब्जेक्टलाई नै पोइन्ट किन गर्नु पर्यो भन्ने तपाईहरुलाई लाग्न सक्छ। वास्तवमा के हुन्छ भन्दाखेरि चाहिँ हामी जब इनहेरिटेन्स बनाउँछौं नि इनहेरिटेन्स गर्दाखेरि ल फर एक्जाम्पल एउटा शेप भन्ने कुनै क्लास इमेजिन गर्नुस् हजुरहरुले। अब तपाईले त्यो शेपमा त ट्रायंगल अब्जेक्ट बनाउन सक्नुहुन्छ। त्यसपछि तपाईले चाहिँ ट्रायंगल भन्ने क्लास आफैमा शेप भन्ने क्लासबाट इनहेरिट गरेको हुन सक्छ। अर्को सर्कल हुन सक्छ, अर्को इलिप्स हुन सक्छ हैन। इलिप्स भन्ने क्लास भित्र सो भन्ने ड्र भन्ने नामको फंक्सनले इलिप्स ड्र गर्न सक्छ। सर्कल भन्ने क्लास भित्रको ड्र भन्ने फंक्सनले इलिप्स ड्र गर्न सक्छ। सो एउटै नामको फंक्सन एक्जिस्ट गर्न सक्छ नि त। अनि कस्तो हुन्छ भन्दाखेरि बेस क्लास पोइन्टर बनाइसकेपछि डिराइभ क्लासको सबै अब्जेक्टलाई पोइन्ट गर्न पायो र अब त्यसरी हामीले चाहिँ राम्रोसँग इनहेरिटेन्सको कन्सेप्ट र पोलिमर्फिजमको कन्सेप्ट युज गर्यौं भने हामी सर्कल पनि ड्र गर्न सक्छौं, ट्रायंगल पनि ड्र गर्न सक्छौं एन्ड सो अन। सो यो एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो। बेस क्लासको चाहिँ पोइन्टरले डिराइभ क्लासको अब्जेक्टलाई पोइन्ट गराउने कन्सेप्ट भनेको इट इज अ भेरी पावरफुल कन्सेप्ट किनभने इनहेरिटेन्सको पावरफुल कोडहरु लेख्न हामी सक्छौं। बट अगेन यहाँ त समस्या देखियो। यहाँ के समस्या देखियो भने चाहिँ जब यसरी हामीले चाहिँ बेस क्लास पोइन्टरले डिराइभ क्लास अब्जेक्टलाई पोइन्ट गर्छ त्यस्तो अवस्थामा पनि यदि हामीले चाहिँ फंक्सन कल गर्दाखेरि यदि नाम एउटै छ भने त्यस्तो बेलामा चाहिँ पोइन्टरको टाइपलाई बढी प्राथमिकता दिने रहेछ कम्पाइलरले। यो ptr भनेको चाहिँ बेस क्लासको पोइन्टर भएको हुनाले बेस क्लासकै सो भन्ने फंक्सनलाई कल गरिदिने भयो। यो ptr भन्ने पोइन्टरको कन्टेन्टलाई प्राथमिकता दिएन कम्पाइलरले। यदि कम्पाइलरले चाहिँ यो बेस क्लास पोइन्टर ptr भित्र यदि त्यो डिराइभ क्लासको चाहिँ डिराइभ क्लास अब्जेक्टको चाहिँ मेमोरी एड्रेसलाई ख्याल गरेको भए त करेस्पोन्डिङ डिराइभ क्लासको सो भन्ने फंक्सन कल हुन्थ्यो। तर यहाँ पोइन्टरको कन्टेन्ट भन्दा पनि महत्त्व केलाई दिइयो त पोइन्टरको टाइपलाई दिइयो। त्यही भएर अब यहाँ चाहिँ के हुने भयो त इन बोथ द फंक्सन कल्स टु सो फंक्सन यहाँ चाहिँ के हुने भयो त बेस क्लासको सो भन्ने फंक्सन चाहिँ कल हुने भयो र यस्तो अवस्थामा चाहिँ वी नीड अ भर्चुअल फंक्सन। अब यस्तो बेलामा चाहिँ हामीले के गर्नुपर्छ भने बेस क्लासको त्यो एउटै नाम भएको फंक्सनलाई चाहिँ हामी के भन्छौं भने अब त्यसलाई चाहिँ भर्चुअल फंक्सन बनाउनु पर्छ भनेर हामी भन्छौं। सो अब
यहाँसम्म यदि हजुरहरूलाई केही कन्फ्युजन छ भने म क्वेसन लिन चाहिहालेँ। सो इफ यु हेभ एनी क्वेसन्स यु क्यान आस्क राइट नाउ। केही छ भने सोध्न सक्नुहुन्छ। अस्मिन सिलवाल, अहिलेसम्मको डिस्कसनमा केही क्वेसन छ हजुरलाई? छैन सर। हेलो हेलो हेलो, केही छ? छैन सर, छैन। ओके, अब एकचोटि एकछिन स्लाइडमा जाउँ अनि स्लाइडमा भएको डिस्कसन्सहरू म तपाईँहरूलाई कभर गरेर फेरि हामी ब्याक जान्छौँ। म फेरि स्क्रिन सेयर अफ गरेर अन गर्छु, यो अलिकति समस्या रहेछ। ल, अब अहिले भर्खर हामीले चाहिँ पोइन्टर टु डिराइभ क्लास अब्जेक्ट भन्ने टपिक कभर गरिरहेछौँ, त्यसको डिस्कसनहरू हेरौँ है त। सो यो तपाईँहरूलाई यो रोबोट ल्याफरको किताबसँग रिलेटेड कन्टेन्टहरू छ। सो तपाईँहरूले चाहिँ यो आफै पनि पढ्न सक्नुहुन्छ। सो मैले अहिले भनेकै कुराहरू यहाँ सबै लेखिदिएको छ। सो यो फिगरलाई हजुरहरूले चाहिँ ख्याल गर्नुहोस्। फिगरमा के देखाउन खोजेको छ भने बेस क्लास मा पनि हाम्रो सो भन्ने फङ्सन छ, फर्स्ट डिराइभ क्लासमा पनि हाम्रो सो भन्ने फङ्सन छ, अनि सेकेन्ड डिराइभ क्लासमा पनि हाम्रो सो भन्ने फङ्सन छ। अब बेस क्लास पोइन्टरले फर्स्ट डिराइभ क्लासको अब्जेक्टलाई पोइन्ट गर्दाखेरि पनि सो भन्ने फङ्सन कल गर्दाखेरि बेस क्लासकै सो भन्ने फङ्सनलाई कल गर्यो, र बेस क्लासको पोइन्टर पिटिआरले सेकेन्ड डिराइभ क्लासको अब्जेक्टलाई पोइन्ट गरिराख्दाखेरि पनि यो फङ्सन कलले चाहिँ बेस क्लासकै फङ्सनलाई चाहिँ कल गर्ने भयो, सो भन्ने फङ्सनलाई। अब यो अहिले हामीले यो फिगरमा देखाएको चाहिँ के रहेछ त, भर्चुअल फङ्सन युज नगर्दाखेरि बेस क्लास पोइन्टरको बिहेभियर कस्तो हुँदो रहेछ भनेर यहाँ देखाएको छ। यो चाहिँ रोबोट ल्याफरको किताबबाट लिएको फिगर हो, जसलाई मैले यहाँ साइटेसन गरेको छु। अब हामीलाई त के हुन्छ त, हामीले खोजेको त के हो, हाम्रो उद्देश्य के हो भने सकेसम्म डिराइभ क्लास 1 को कल होस्। यो स्टेटमेन्ट अहिले हामीले खास चाहेको, रियलमा चाहेको त के हो, यो लेख्दाखेरि वी सुड ह्याभ कल्ड दिस फङ्सन, अनि यो कोड लेख्दाखेरि चाहिँ यो फङ्सन कल होस् भन्ने हामीले चाहेको। तर भइदियो के भन्दा बेस क्लासकै भर्सन अफ सो भन्ने फङ्सन कल हुने रहेछ। सो अब यो प्रब्लमलाई सल्भ गर्नको लागि वी निड टु युज भर्चुअल फङ्सन। अब त्यो भर्चुअल फङ्सन भनेको के हो त्यसको बारेमा अलिकति डेफिनेसन हेरौँ। सो भर्चुअल फङ्सन इज अ मेम्बर फङ्सन। भर्चुअल फङ्सन भनेको कुनै पनि बेस क्लासको, अझ किनभने अहिले हामी इनहेरिटेन्सको कन्टेक्स्टमा पोइन्टरहरूको रिलेसनको बारेमा कुरा गरिरहेछौँ। सो भर्चुअल फङ्सन इज अ मेम्बर फङ्सन विच इज डिक्लेयर्ड विदिन अ बेस क्लास एन्ड इज रिडिफाइन्ड, इट इज रिडिफाइन्ड अर ओभर रिडन बाई अ डिराइभ क्लास। अब यसको बारेमा हामी डिस्कस गर्छौँ, यो ओभर राइडको बिहेभियरको बारेमा हामी इक्जाम्पलमै डिस्कस गर्छौँ। सो अघिकै इक्जाम्पलमा भर्चुअल फङ्सन हालेर हेर्छौँ, अनि कसरी ओभर राइड हुन्छ डिराइभ क्लासको चाहिँ फङ्सनले भन्ने कुरा हामी डिस्कस गर्छौँ। यो खालि स्टेटमेन्टहरू हजुरहरूको आइडियालाई रिइन्फोर्स होस् भनेर हो, कतिपय कुरा इक्जाम्पलबाटै क्लियर हुन्छ। सो वेन यु रिफर टु अ डिराइभ क्लास अब्जेक्ट युजिङ अ पोइन्टर अर रिफरेन्स टु अ बेस क्लास, one can call a virtual function for that object and execute the derived class version of the function. सो भर्चुअल फङ्सनको मैले सुरुमै अलिकति भन्दै थिएँ। सो नामको मात्रै फङ्सन, एपिरियन्समा मात्रै त्यो फङ्सन हुने भयो, तर रियालिटीमा अर्कै फङ्सन कल हुन्छ। सो अब हामीले त्यही आइडिया यहाँ युज गर्दैछौँ। सो कुनै पनि बेस क्लासमा चाहिँ मैले भर्चुअल फङ्सन राखेँ भने कल गर्दाखेरि चाहिँ भर्चुअल फङ्सनलाई कल गरे जस्तो हुन्छ, तर एक्चुअली डिराइभ क्लास भर्सनको चाहिँ फङ्सन कल हुन्छ, जुन हामी अहिले एकछिनमा हेर्छौँ। भर्चुअल फङ्सन्स ensure that the correct function is called for an object regardless of the type of reference or pointer used for the function call. Virtual functions are mainly used to achieve runtime polymorphism. अब यो runtime polymorphism कसरी भयो भन्ने कुरा नि हामी डिस्कस गर्छौँ। Functions are declared with a virtual keyword in the base class. The resolving of the function call is done at runtime. सो यो फङ्सन कलको अर्थ, कुन फङ्सनलाई कल गर्ने भन्ने कुरा चाहिँ रन टाइममा रिजल्भ गरिन्छ, त्यही भएर यो रन टाइम पोलिमर्फिजमको इक्जाम्पल हो भन्न पनि सकिन्छ। सो अब म फेरि ब्याक टु कोड ब्लक्स जान्छु है त। सो म फेरि कोड ब्लक्समा ब्याक गएँ। सो अघिकै प्रोग्राममा एउटा सानो चेन्ज छ। सो अघिकै प्रोग्राममा मैले के लेखेँ भन्दाखेरि सो भन्ने फङ्सनलाई, यो जुन बेस क्लास भित्रको सो भन्ने फङ्सन छ त्यो फङ्सन भन्दा अगाडि आई प्रिफिक्स्ड विथ अ भर्चुअल किवर्ड। सो बेस क्लास भित्रको जुन फङ्सन छ त्यो फङ्सनलाई मैले भर्चुअल भन्ने किवर्ड राखेर प्रिफिक्स गरिदिएँ, एन्ड देन दिस फङ्सन हेज बिकम अ भर्चुअल फङ्सन। सो यो सो भनेको के हुने भयो त, इट इज अ भर्चुअल फङ्सन। भर्चुअल फङ्सन जहिले पनि बेस क्लास भित्र राखिन्छ।
सो बेस क्लास भित्रको फंक्सनलाई हामी भर्चुअल बनाउँछौँ। अब हामीसँग के भयो त यो सो भन्ने नामको चाहिँ फंक्सन तीनटै क्लासहरुमा छ। बेस क्लास भित्र पनि छ र हामीले बनाएका दुईटा डिराइभ्ड क्लासहरु भित्र पनि छ। अब यो एउटै नामको किन राख्न पर्यो भन्ने कुराको मैले अघि अलिकति हिन्ट त दिएँ, तर फेरि मैले भन्न चाहे कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि अघि मैले भनेकै इक्जाम्पलमा म बिल्ड अप गर्छु। जस्तै शेप भन्ने एउटा क्लास छ भने ट्रायंगललाई पनि ड्र गर्ने हो, सर्कललाई पनि ड्र गर्ने हो, इलिप्सलाई पनि ड्र गर्ने हो। त्यही भएर हामीलाई त ड्र भन्ने नामकै फंक्सन चाहिन्छ नि त, यदि कुनै सेन्सिबल कोड लेख्ने हो भने। त्यही भएर त्यस्तो अवस्थामा चाहिँ हामीलाई चाहिँ के गर्नुपर्ने हुन्छ त, हरेक चाहिँ क्लास भित्र चाहिँ एउटा इनहेरिटेन्स हायरार्कीमा भएका क्लासेसहरुमा पनि एउटै नामको फंक्सन राख्नुपर्ने बाध्यता हुन्छ। र त्यस्तो बेलामा चाहिँ यो भर्चुअल फंक्सनले एकदमै राम्रो पर्पज सर्भ गर्ने रहेछ। अब अघिकै इक्जाम्पलमा हामी फोकस गरौँ। सो अब मैले यो फंक्सनलाई भर्चुअल बनाइदिने बित्तिकै बेस क्लास भित्रको यो भर्चुअल फंक्सन हुने भयो। अब भर्चुअल फंक्सन भइसकेपछि अब अघिकै कोडले के इफेक्ट निकाल्छ लेट्स सी। सो यो अघिकै सेम कोड हो, यो चाहिँ बेस क्लास पोइन्टर हो। दिस इज अ बेस क्लास पोइन्टर जसलाई चाहिँ हामी ptr भन्ने नाम दियौं। सो दिस इज अ डिक्लेरेसन अफ द बेस क्लास पोइन्टर। अनि त्यसपछि हामीले चाहिँ db1 र db2 भन्ने नामका अब्जेक्टहरु डिक्लेयर गर्यौं, which they belong to derived first and second derived classes respectively with the name derb1 and derb2। अब सुरुको केसमा हामी के गर्ने भयौं त, db1 भन्ने अब्जेक्टको चाहिँ एड्रेसलाई ptr भन्ने पोइन्टरमा चाहिँ असाइन गर्दियौं। अब ptr एरो शोले अब कुन फंक्सनलाई कल गर्छ त, अब यसले के गर्छ भने विल कल टु शो इन derb1 क्लास। अब यो कसरी हुन्छ हेरौं। त्यसपछि अब अर्को केसमा चाहिँ हामी के गर्छौं भने सेकेन्ड डिराइभ क्लासको अब्जेक्टको चाहिँ एड्रेसलाई ptr मा असाइन गर्छौं र त्यो पोइन्टरले चाहिँ शो भन्ने फंक्सनलाई कल गर्छ। अब यहाँ चाहिँ के हुने भयो त, इट विल कल टु द शो फंक्सन इन सेकेन्ड डिराइभ क्लास। अब यो कसरी हुन्छ भन्दाखेरि अब अघिको र अहिलेकोमा सिनारियो के फरक भयो भन्दाखेरि हामीले चाहिँ बेस क्लासको यो फंक्सनलाई हामीले भर्चुअल फंक्सन बनाइदियौं। अब भर्चुअल फंक्सन बनाइदिने बित्तिकै अब के हुने भयो भन्दा यो फंक्सन ओभरराइड हुने भयो। यदि बेस क्लासमा पनि त्यही नामको फंक्सन छ भने, सरी डिराइभ क्लासमा पनि त्यही नामको फंक्सन छ भने र यदि बेस क्लासमा भर्चुअल फंक्सन छ भने चाहिँ त्यो देखाउनको लागि मात्रै हुने भयो। एक्चुअली के हुने भयो त, हेर्दाखेरि चाहिँ बेस क्लासको शो भन्ने फंक्सनलाई कल गरे जस्तो देखिने भयो, तर किनभने यो पोइन्टर त बेस क्लासको पोइन्टर हो नि त। बेस क्लासको पोइन्टर भएको हुनाले झ्याप्प कोड हेर्दाखेरि चाहिँ बेस क्लासको शो भन्ने फंक्सनलाई कल गरे जस्तो देखिने भयो। तर इन रियालिटी के हुने भयो त, इन रियालिटी चाहिँ भर्चुअल फंक्सन भएको हुनाले डिराइभ क्लासको चाहिँ फंक्सनले चाहिँ त्यसलाई ओभरराइड गरेर फर्स्ट डिराइभ क्लासको चाहिँ शो भन्ने फंक्सन कल हुने भयो। यस्तो किन भयो भन्दा कम्पाइलरले अहिलेको केसमा चाहिँ यो ptr भन्ने पोइन्टरको कन्टेन्टलाई बढी प्राथमिकता दियो, किनभने बेस क्लास पोइन्टर भित्र अहिले के छ त, फर्स्ट डिराइभ क्लासको अब्जेक्टको चाहिँ मेमोरी एड्रेस छ नि त, db1 को एड्रेस छ नि त। सो db1 को एड्रेस भएको हुनाले र भर्चुअल फंक्सन भएको हुनाले चाहिँ अब यसले चाहिँ फर्स्ट डिराइभ क्लासको चाहिँ शो भन्ने फंक्सनलाई कल गर्ने भयो। लाइकवाइज सेकेन्ड डिराइभ क्लासको चाहिँ शो भन्ने फंक्सनलाई चाहिँ कल गर्ने भयो। सो मैले अघिको प्रोग्राममा एसेन्शियली थपेको के मात्र रहेछु त, बेस क्लासको शो भन्ने फंक्सनमा चाहिँ मैले अगाडि भर्चुअल भन्ने किवर्ड मात्रै थपेको रहेछु। अब मैले यसलाई रन गर्छु। रन गर्दाखेरि के हुने भयो त, सुरुको चाहिँ कलले चाहिँ डिराइभ इनसाइड फर्स्ट डिराइभ क्लास भनेर दिने भयो, इनसाइड derb1 क्लास भनेर, र अर्को स्टेटमेन्टले चाहिँ के डिस्प्ले गर्ने भयो त, इनसाइड सेकेन्ड डिराइभ क्लास भनेर भन्यो, यानी कि इनसाइड derb2 क्लास भनेर हामीले चाहिँ यहाँ सिम्बोलिक फर्ममा लेख्यौं। सो अब यहाँ चाहिँ एउटा इम्पोर्टेन्ट कन्सेप्ट छ। यहाँ चाहिँ रन टाइम पोलिमर्फिजम युज भयो भनिन्छ। किन भन्दाखेरि जब कम्पाइलरले कम्पाइल गर्छ नि, कम्पाइलरले कम्पाइल गर्दाखेरि यो पोइन्टरको कन्टेन्ट के छ भनेर कहिले पनि चेक गर्दैन। जस्तै यो db1 db2 को एड्रेस जब ptr मा असाइन गर्छौं नि, त्यो ptr भित्रको कन्टेन्टलाई चाहिँ कम्पाइल टाइममा कम्पाइलरले कहिले पनि हेर्दैन। सो दिस थिङ्स विल गेट रिजल्भ इन द रन टाइम। र
कुन फङ्सनलाई कल गर्ने भन्ने कुरा चाहिँ कम्पाइलरले रन टाइममा चाहिँ रिजल्भ गर्ने भएको हुनाले रन टाइममा पिटिआरको कन्टेन्टलाई हेरेर एप्रोप्रिएट फङ्सनलाई कल गर्ने भएको हुनाले यो कन्सेप्टलाई चाहिँ हामी रन टाइम पोलिमर्फिजम भन्छौँ। यसलाई अझ भन्दाखेरि डाइनामिक बाइन्डिङ पनि भन्छौँ, किनभने डाइनामिक भनेको रन टाइम कन्डिसनमा अथवा ढिलो बाइन्डिङ गरेको नि भन्छौँ, हामी यसलाई लेट बाइन्डिङ पनि भन्छौँ। सो भर्चुअल फङ्सन भनेको एउटा पावरफुल कन्सेप्ट रहेछ। यदि हाम्रो इनहेरिटेन्स हाइरार्की छ र बेस क्लास पोइन्टरले चाहिँ डिराइभ क्लासका मेम्बरहरूलाई एक्सेस गर्नुपर्ने छ भने त्यस्तो बेलामा चाहिँ भर्चुअल फङ्सन नराखिकन हुँदैन हुने रहेछ। सो भर्चुअल फङ्सन राखेपछि बल्ल हामीले चाहिँ एप्रोप्रिएट डिराइभ क्लासका मेम्बरहरूलाई कल गर्न सक्छौँ। र यो पर्टिकुलर बेस क्लासको फङ्सनलाई किन भर्चुअल फङ्सन भनियो भने यो देखाउनको लागि बनाए जस्तो फङ्सन हुने भयो। अहिले हामी एब्स्ट्र्याक्ट क्लास र प्योर भर्चुअल फङ्सनको बारेमा नि हामी कुरा गर्छौँ। सो किनभने इनहेरिटेन्समा जहिले पनि के हुन्छ भने एउटा कन्सेप्ट इनहेरिटेन्स हाइरार्की हुन्छ, यसको बारेमा अझै हामी डिटेलमा फर्दर टपिकहरूमा चाहिँ हामी डिस्कस गर्दै जान्छौँ। अहिलेलाई के कुरा मात्र बुझ्नुहोस् भने यहाँ चाहिँ भर्चुअल फङ्सन नराखिकन उपाय नै छैन। सो भर्चुअल फङ्सन इज भेरी इम्पोर्टेन्ट इन दिस कन्टेक्स्ट। सो अब म फेरि स्लाइडमै ब्याक आएँ। सो अब यही प्रोग्रामको चाहिँ मैले यहाँ कोड राखिदिएको छु, हजुरहरूलाई स्लाइडमा पढ्न केही गाह्रो भएन, आउटपुट पनि राखिदिएको छु। सो अब यहाँ हेर्नुहोस्, द आउटपुट अफ दिस प्रोग्राम इज इनसाइड DERB1 क्लास इनसाइड DERB2 क्लास। नाउ एज यु क्यान सी द मेम्बर फङ्सन अफ द डिराइभ क्लासेस नट द बेस क्लासेस आर एक्जिक्युटेड। अब यो केसमा के भएको देखियो त हामीले डिराइभ क्लासेसका करेस्पोन्डिङ मेम्बर फङ्सन्सहरू कल हुने भयो। We change the content of PTR from the address of DERB1 to that of DERB2 and the particular instance of show that is executed also change. So the same function call. So एउटै नामको फङ्सन कल पनि डिफ्रेन्ट सक्ने भयो। सो यसलाई त पोलिमर्फिजमै भन्ने भयो नि त। अब यसमा चाहिँ के हुने भयो त, इट डिपेन्ड्स अन द कन्टेन्ट अफ PTR. The rule is that the compiler selects the function based on the content of the pointer PTR, not on the type of the pointer, is in the program without virtual function. This is shown in the figure of next slide. अब यहाँ के हुन्छ भन्दाखेरि भर्चुअल फङ्सन राखेर पोइन्टर एक्सेस गर्दाखेरि, यानि कि भर्चुअल पोइन्टर एक्सेस गर्दाखेरि के हुने भयो त, करेक्ट हामीले चाहेको फङ्सन कल हुने भयो। के हुने भयो भने यो पोइन्टरभित्र चाहिँ यदि फर्स्ट डिराइभ क्लास अब्जेक्टको चाहिँ एड्रेस छ भने यसरी सो भन्ने फङ्सन कल गर्दाखेरि चाहिँ के हुने भयो त, अब डिराइभ क्लासको सो भन्ने फङ्सन कल हुने भयो। यदि पिटिआर भित्र चाहिँ सेकेन्ड डिराइभ क्लासको अब्जेक्टको एड्रेस छ भने चाहिँ पिटिआर एरो सो गर्दाखेरि चाहिँ के हुने भयो त, सेकेन्ड डिराइभ क्लासको सो भन्ने फङ्सन कल हुने भयो। अब मेन कुरा के भयो त, एउटै एक्सप्रेसनले डिफ्रेन्ट फङ्सन अथवा डिफ्रेन्ट अपरेसन जनायो, यो त आफैमा पोलिमर्फिजम भइहाल्यो। अनि यो कुरा चाहिँ रन टाइममा रिजल्भ हुने भएको हुनाले यसलाई लेट बाइन्डिङ, डाइनामिक बाइन्डिङ पनि भन्छ अथवा रन टाइम पोलिमर्फिजम पनि भन्छ। सो अघिको भन्दा अलिकति फरक हुने भयो, किनभने हामीले बेस क्लासको सो भन्ने फङ्सनलाई हामीले भर्चुअल बनाइदियौँ नि त। अब डाइनामिक बाइन्डिङ र लेट बाइन्डिङको जुन अहिले हामी बारम्बार कुरा गरिरहेको थियौँ त्यसको बारेमा अलिकति यहाँ रिमार्क दिएको छ, तपाईहरुलाई एक्जामको लागि चाहिँ लेख्न सजिलो हुन्छ यहाँ भएको कुरा पढेपछि। सो वान मे वन्डर हाउ द कम्पाइलर नोज व्हाट फंक्शन टू कंपाइल इन द प्रोग्राम विदाउट द भर्चुअल फंक्शन द कम्पाइलर हैज नो प्रब्लम विथ द एक्सप्रेसन। सो यो एक्सप्रेसन हेर्दाखेरि कम्पाइलरले सिधै बेस क्लासको सो भन्ने फंक्शनलाई कल गर्थ्यो, which compiles a call to the show function in the base class. But in the program with the virtual function, the compiler does not know what class the content of the PTR may contain. So कुन क्लास को अब्जेक्ट लाई पोइन्ट गर्छ त्यो थाहा हुँदैन। It could be the address of an object in first derived class or that of second derived class. So कुन version of draw, which version of draw does, sorry यहाँ चाहिँ show हुनुपर्ने है, which function of show does the compiler call? In fact, compiler does not know what to do, so it arranges for a decision to be deferred until the program is running. र यो रन टाइममा चाहिँ पत्ता लगाउने भएको हुनाले चाहिँ यो चाहिँ सो हुनुपर्छ है, म करेक्ट गर्छु। सो यो चाहिँ रन टाइममा मात्रै पत्ता लगाउने भएको हुनाले, रन टाइममा मात्रै पोइन्टरको कन्टेन्ट हेरेर एप्रोप्रिएट फंक्शन पत्ता लगाउने भएको हुनाले दिस इज कल्ड लेट बाइन्डिङ अर डाइनामिक बाइन्डिङ। अब नर्मल तरिकाले फंक्शन कल गर्यो भने चाहिँ चुजिङ फंक्शन्स इन द नर्मल वे ड्युरिङ कम्पाइलेसन इज कल्ड अर्ली बाइन्डिङ अर स्ट्याटिक बाइन्डिङ।
So let binding requires some overhead but provides increased power and flexibility. So let binding को अब सर्टेन ओभरहेड भन्न खोजेको चाहिँ सर्टेन एक्जिक्युसन टाइम बढी लाग्न सक्छ, त्यो माइक्रो प्रोसेसर भित्र एक्जिक्युट गर्दाखेरि चाहिँ अलिकति एक्स्ट्रा चाहिँ कम्प्युटेसनल स्टेप्सहरू लाग्न सक्छ भन्न खोजे हो। तर त्यो ओभरहेड चाहिँ जस्टिफाइड हुन्छ बिकज हामीसँग चाहिँ बढी पावरफुल कोडहरू लेख्न सक्छौँ हामी, किनभने कहिलेकाहीँ सर्टेन केही सानो कुरामा कम्प्रोमाइज गरेर एकदम पावरफुल कोडहरू हामी लेख्न सक्छौँ र विभिन्न फ्लेक्सिबिलिटीहरू हामी पाउन सक्छौँ, कन्भिनियन्सहरू पाउन सक्छौँ। सो दिस इज कल्ड लेट बाइन्डिङ। सो रन टाइममा कुन फङ्सनलाई कल गर्ने, बेस क्लास पोइन्टरको चाहिँ कन्टेन्टलाई हेरेर कुन फङ्सनलाई चाहिँ कल गर्ने भन्ने कुरा चाहिँ रन टाइममा चाहिँ रिजल्भ हुन्छ र यसलाई हामी के भन्छौँ त, दिस इज रिफर्ड टु एज डाइनामिक बाइन्डिङ अर लेट बाइन्डिङ, र यो एउटा रन टाइम पोलिमर्फिजम पनि हो। अब अर्को टपिक छ एब्स्ट्र्याक्ट क्लास एन्ड प्योर भर्चुअल फङ्सन। अब एब्स्ट्र्याक्ट क्लास भनेको के हो त, अब लेट्स डिस्कस। अब अघि मैले बारम्बार हजुरहरूलाई इक्जाम्पल दिएको थिएँ, त्यही इक्जाम्पल यहाँ छ। सो थिङ्क अफ अ सेप क्लास। सेप भन्ने नामको क्लासलाई अब हामी इमेजिन गर्न सक्छौँ। वी विल, अब मानौँ अब हामी के गर्न सक्छौँ भने हामी चाहिँ सेप भन्ने क्लासको कहिले पनि अब्जेक्ट नबनाउन सक्छौँ। वी विल नेभर मेक एन अब्जेक्ट अफ द सेप क्लास। वी विल ओन्ली मेक स्पेसिफिक सेप सच एज सर्कल एन्ड ट्रायङ्गल। सो हामीले चाहिँ जेनेरिक सेप भन्ने क्लासको कहिले पनि अब्जेक्ट नबनाउन सक्छौँ, इन्स्ट्यान्टिएट नगर्न सक्छौँ। हामी चाहिँ के गर्न सक्छौँ त, बरु ट्रायङ्गलको, सर्कलको, इलिप्सको अथवा चाहिँ कोनको, स्पियरको अथवा विभिन्न सेपहरू हामी बनाउन सक्छौँ। यानि कि अब सेप भन्ने जेनेरिक क्लासबाट इनहेरिटेड भएको क्लासहरूको चाहिँ हामी चाहिँ इन्स्ट्यान्सहरू, अब्जेक्टहरू क्रिएट गर्न सक्छौँ, तर जेनेरिक सेप हामी त कहिले बनाउन्नौँ। सो हामीले बनाएको सेप त आइदर इट सुड बी सर्कल, ट्रायङ्गल अर वाट एभर। सो when we will never want to instantiate object of a base class, we call it an abstract class. यदि कुनै क्लासको अब इनहेरिटेन्सको कन्टेक्स्टमा हुनु पर्यो है, फेरि यो एउटा मानम इनहेरिटेन्स हाइरार्की छ। जस्तै अब कार भन्यो भने त कारका नि विभिन्न टाइप्सहरू हुन्छन् नि। सो दिस कार इज अ जेनेरिक क्लास नि त। त्यस्तै जस्तो यो सेप भन्ने जेनेरिक क्लासमा चाहिँ अब यदि हामीले कुनै एउटा बेस क्लास बनाएको छौँ इनहेरिटेन्स हाइरार्कीमा, र यदि त्यसको चाहिँ हामी कुनै पनि अब्जेक्ट बनाउँदैनौँ, तर त्यो क्लासलाई इनहेरिटेन्स गरेर अरू धेरै क्लासहरू बनेका छन् भने, त्यो क्लासले चाहिँ एउटा इन्टरफेस प्रोभाइड गरेको छ भने, त्यस्तो अवस्थामा चाहिँ वी कल द्याट क्लास एन एब्स्ट्र्याक्ट क्लास। र यो एब्स्ट्र्याक्ट क्लास एकदमै इम्पोर्टेन्ट हुन्छ। किन बनाए होला जस्तो लाग्छ, बट इन्टरफेसको कन्सेप्टले गर्दाखेरि दिस इज भेरी इम्पोर्टेन्ट। सच अ क्लास, यस्तो खालको क्लास एक्जिस्ट ओन्ली टु एक्ट एज अ प्यारेन्ट अफ द डिराइभ क्लास that will be used to instantiate object. It may also provide an interface for the class hierarchy. How can we make, अब यस्तो कुराहरू चाहिँ कसरी क्लियर बनाउन सकिन्छ भन्दाखेरि डकुमेन्टेसनहरूमा त्यो एब्स्ट्र्याक्ट क्लासहरूको चाहिँ अरूलाई क्लियर बनाउनको लागि हामी डकुमेन्टेसन गर्न सक्छौँ भन्न खोजे हो यहाँ। अब लास्टमा बाई प्लेसिङ, अब कसरी बनाउने त कुनै पनि क्लासलाई एब्स्ट्र्याक्ट क्लास। C++मा कुनै पनि क्लासलाई एब्स्ट्र्याक्ट क्लास बनाउनको लागि सबभन्दा पहिला त हाम्रो माइन्डमा के हुनु पर्यो त, एब्स्ट्र्याक्ट क्लास भनेको इन्टरफेसको लागि हो, यसको हामी कुनै अब्जेक्ट बनाउँदैनौँ भन्ने कुरा हाम्रो माइन्डमा हुनु पर्यो। र अर्को रिक्वायरमेन्ट भनेको के हो भने, वी मस्ट इन्स्योर द्याट देयर इज एटलिस्ट वान प्योर भर्चुअल फङ्सन इन द बेस क्लास। त्यो एब्स्ट्र्याक्ट क्लासमा चाहिँ के हुनु पर्यो त, एटलिस्ट एउटा चाहिँ प्योर भर्चुअल फङ्सन हुनु पर्यो। भर्चुअल फङ्सन भन्ने त हामीले पढाएको थियौँ, तर प्योर भर्चुअल फङ्सन भनेको के हो भने, इट इज अ भर्चुअल फङ्सन जसमा चाहिँ यो इक्वल टु 0 जस्तो चाहिँ हाम्रो सिम्बल चाहिँ लास्टमा लेख्नुपर्ने हुँदो रहेछ, डिक्लेरेसन। अब यसमा चाहिँ 0 असाइन गरेको चाहिँ होइन, कम्पाइलरलाई चाहिँ जानकारी दिएको हो। अब यो एब्स्ट्र्याक्ट क्लास, प्योर भर्चुअल फङ्सन सबैको कन्सेप्ट आउने खालको प्रोग्राम हामी नेक्स्ट टपिकमा गर्छौँ। सो म 3टा टपिक कभर हुने टाइपको एउटा प्रोग्राम बनाउँछु। जस्तै अब हाम्रो नेक्स्ट टपिक छ एरे अफ पोइन्टर टु बेस क्लास, र यसको एउटा इक्जाम्पल प्रोग्राम अब हामी डिस्कस गर्न गइरहेछौँ। र यो इक्जाम्पल प्रोग्राम डिस्कस गर्दै राख्दाखेरि अब हामी एब्स्ट्र्याक्ट क्लासको पनि यहीँ घुसाइदिन्छौँ इक्जाम्पल, अनि त्यसपछि हामी चाहिँ प्योर भर्चुअल फङ्सनको पनि यहीँ कन्सेप्ट राखिदिन्छौँ। सो अब हामीले चाहिँ एरे अफ पोइन्टरहरूको पनि एरे बनाउने। बेस क्लास अहिले हामीले चाहिँ एउटा मात्रै पोइन्टर बनायौँ, बेस क्लासको सिंगल पोइन्टर बनायौँ, बेस क्लासको पोइन्टरहरूको पनि एरे बनाऊँ। अब
सो लेट्स डिस्कस दिस कन्सेप्ट। र यो टपिकको इक्जाम्पलबाटै धेरै अर्थ आउने भएको हुनाले हामी त्यस्तो बाँकी थ्योरीतिर हामी गएनौँ, खालि हामी सिधै इक्जाम्पललाई हामी डिस्क्राइब गरेपछि दिस कन्सेप्ट विल बी क्लियरर। सो अब क्वेसन हेरौँ, यसलाई क्वेसन जस्तो मानौँ। राइट अ प्रोग्राम इन C++ टु इलुस्ट्रेट द कन्सेप्ट अफ एरे अफ पोइन्टर्स टु द बेस क्लास। सो बेस क्लासको एरे अफ पोइन्टर चाहिँ बनाउनु पर्यो। सो सबभन्दा पहिला चाहिँ हेडर फाइल इन्क्लुड गर्ने, विच इज द फर्स्ट थिङ वी डु। सो सबभन्दा राम्रो चाहिँ यसको लागि म चाहिँ कोड ब्लक्समै गएर हजुरहरूलाई चाहिँ त्यो यसको इक्जाम्पल देखाउँछु। सो एरिया अफ पोइन्टर टु द डिराइभ क्लास है त, यसमा हेर्दा अलि हजुरहरूलाई अब्भियस लाग्न सक्छ। सो सबभन्दा पहिला चाहिँ हामीले हेडर फाइल इन्क्लुड गऱ्यौँ, त्यसपछि हामीले नेम स्पेस एसटिडी युज गऱ्यौँ, बेस क्लास हामीले बनायौँ। अब यो बेस क्लास भयो। यो बेस क्लासभित्र चाहिँ हाम्रो एउटा पब्लिक भन्ने एक्सेस स्पेसिफायर लेख्यौँ, अनि त्यसपछि भर्चुअल भोइड सो। अब यहाँ के हुने भयो भन्दाखेरि सबभन्दा पहिला त यो इक्वल टु 0 नलेख्दासम्म दिस इज अ भर्चुअल फङ्सन होइन, यति यस्तो मात्रै लेखिदिएको भए एउटा भर्चुअल फङ्सन हो भन्ने बुझिन्थ्यो। तर अब मैले यहाँ चाहिँ इक्वल टु 0 राखिदिने बित्तिकै दिस फङ्सन बिकम्स अ प्योर भर्चुअल फङ्सन। किन भन्दा यो इक्वल टु 0 भन्ने अहिलेको यो कन्टेक्स्टमा चाहिँ इट इज नट एन असाइनमेन्ट अफ 0। 0 असाइन गरे होइन, यहाँ यो चाहिँ कम्पाइलरलाई जानकारी दिने एउटा सिन्ट्याक्स नै हो भन्ने बुझ्नु पर्यो। सो बेस क्लासमा एउटा प्योर भर्चुअल फङ्सन राखियो भने र यदि यो बेस क्लासको चाहिँ मैले कुनै अब्जेक्ट डिक्लेयर गरिनँ भने त्यस्तो अवस्थामा चाहिँ दिस क्लास इज कल्ड अब्स्ट्र्याक्ट क्लास। यो बेस क्लासलाई अब हामी के भन्न पायौँ त, अब्स्ट्र्याक्ट क्लास भन्न पायौँ। र दिस फङ्सन क्यान बी कल्ड अ प्योर भर्चुअल फङ्सन। प्योर भर्चुअल फङ्सन, यो प्योर भर्चुअल फङ्सन भनेको यस्तो फङ्सन जसमा चाहिँ इक्वल टु 0 राखिन्छ। सो प्योर भर्चुअल फङ्सन भनेको भर्चुअल फङ्सन हो जसमा चाहिँ इट इज पछाडि चाहिँ यसमा के हुने भयो त, इक्वल टु 0 भन्ने चाहिँ सिम्बलहरू हामी चाहिँ लेख्ने भयौँ। यसलाई अब एज अ सिम्बलको रूपमा लिनु पर्यो, इट इज नट एन असाइनमेन्ट। सो यदि कुनै पनि बेस क्लासभित्र कम्तीमा एउटा प्योर भर्चुअल फङ्सन छ, एउटाभन्दा बढी पनि हुनसक्छ, र यदि यो बेस क्लासको चाहिँ हामीले कुनै पनि अब्जेक्ट हामी चाहिँ के गर्न डिक्लेयर गर्दैनौँ भने त्यस्तो खालको बेस क्लासलाई हामी के भन्ने त, वी क्यान कल इट अब्स्ट्र्याक्ट क्लास। अब जस्तै अहिले मैले भने नि सेप भने, अनि ट्रायङ्गल, अनि तपाईँको चाहिँ सर्कल इलिप्स भने नि। अब यो सेप भन्ने क्लासलाई चाहिँ हामी एब्स्ट्र्याक्ट क्लास भन्न सक्छौँ, अनि त्योभित्र विभिन्न प्योर भर्चुअल फङ्सनहरू राख्न सक्छौँ, जस्तै ड्र गर्ने। सेप ड्र भनेको त आर्बाइटरी जस्तो भयो नि त, त्यो भएर त्यहाँ प्योर भर्चुअल फङ्सनहरू राखिन्छ। र यसलाई युज गरेर अरू डिराइभ क्लासहरू बनाउँछौँ, अनि त्यो करेस्पोन्डिङ डिराइभ क्लासहरूमा चाहिँ करेस्पोन्डिङ फङ्सनालिटीहरू राख्ने। जस्तै ट्रायङ्गल भन्ने क्लास छ भने त्योभित्र हुने ड्र भनेको ट्रायङ्गल ड्र गर्छ त्यसले, एन्ड सो अन। सो अब अझै अगाडि बढौँ। सो अब फर्स्ट डिराइभ क्लासभित्र हामीले इनसाइड फर्स्ट डिराइभ क्लासको सो भन्ने फङ्सनभित्र छौँ भनेर डिस्प्ले गऱ्यौँ। सो अघिकै प्याटर्नमा कोड हुने भयो। सो फर्स्ट डिराइभ क्लासभित्र छौँ हामी, त्यसपछि सेकेन्ड डिराइभ क्लासभित्र छौँ। अब यहाँ चाहिँ अब मेन फङ्सनमा फरक छ अलिकति होइन। सो अब हामीले चाहिँ सबभन्दा पहिला अघिको भन्दा यहाँ फरक के गरायौँ त, बेस क्लासलाई मैले एब्स्ट्र्याक्ट क्लास बनाइदिएँ, त्यसपछि भर्चुअल फङ्सनलाई, बेस क्लासको भर्चुअल फङ्सनलाई मैले के बनाइदिएँ त, प्योर भर्चुअल फङ्सन बनाइदिएँ। यो प्योर भर्चुअल फङ्सन नभएको भए पनि यो एब्स्ट्र्याक्ट क्लास हुन्थेन है। अब हेरौँ, अब मेन फङ्सन मैले चाहिँ सुरु गरेँ। अब बेस क्लासको चाहिँ अब्जेक्ट बनाउन नपाए पनि पोइन्टर चाहिँ बनाउन पाइन्छ है। फेरि पोइन्टर चाहिँ बनाउन पाइन्छ, जस्तै एरे अफ पोइन्टर टु बेस क्लास हामी डिक्लेयर गर्न सक्यौँ। चाहिँ हामीले के राख्यौँ त, एआरआर राख्यौँ। सो एआरआर 0, एआरआर 1 भनेको चाहिँ दुईटा पोइन्टर हुने भयो होइन। सो कन्सेप्टको लागि एउटा सिम्पल प्रोग्राम मात्रै गर्न खोजे, अरू केही नै होइन। सो 2 म्याक्सिमम साइज भएको बेस क्लासलाई पोइन्ट गर्न सक्ने पोइन्टरहरूको एरे बनायौँ, जसको चाहिँ आइडेन्टिफायर के हो त, एआरआर हो। र यसको चाहिँ इन्डेक्स 0 देखि अब यहाँ मेन्सन गरेको म्याक्सिमम साइज -1 सम्म जान्छ। सो यहाँ मेन्सन गरेको म्याक्सिमम साइज त 2 हो, देयरफर 0 देखि 2 - 1 भनेको 0 देखि 1 सम्म जाने भयो। अब भनेपछि हामीसँग हुने के भयो त, एआरआर 0 हुने भयो, विच इज अ पोइन्टर अफ बेस क्लास होइन। त्यसपछि अर्को एआरआर 1 हुने भयो, विच इज अल्सो एनदर पोइन्टर अफ द बेस क्लास। र यो चाहिँ एउटा एरेमा बनायौँ हामीले, पोइन्टरहरूको पनि एरे बनायौँ, बेस क्लास पोइन्टरहरूको पनि एरे बनायौँ।
सो अघिकै तरिकाले डिराइभ क्लासका अब्जेक्टहरू हामी डिक्लेयर गऱ्यौँ, जसलाई हामीले चाहिँ नामाकरण के गऱ्यौँ त DB1 र DB2 भनेर भन्यौँ। सो DB1 को फर्स्ट अब्जेक्टको मैले फर्स्ट पोइन्टरमा चाहिँ एड्रेस असाइन गरेँ। अब अहिले पोइन्टर भनेको पनि यो चाहिँ इलिमेन्ट अफ एरे जस्तो भयो, त्यही भएर ARR0 भनेको एउटा पोइन्टर हो एन्ड इट इज अ इलिमेन्ट अफ दिस पोइन्टर एरे हैन। अब यसले चाहिँ DB1 को एड्रेस होल्ड गर्ने भयो। सो DB1 को एड्रेस ARR0 मा असाइन गर्यौं। सो दिस मेक्स ARR0 अ पोइन्टर टु DB1। लाइकवाइज DB2 को मेमोरी एड्रेस चाहिँ मैले ARR1 मा असाइन गरेँ। सो दिस मेक्स ARR1 पोइन्टर टु DB2। अब ARR0 भन्ने बेस क्लासको पोइन्टर हो जोसँग चाहिँ जुन पोइन्टरसँग चाहिँ DB1 को मेमोरी एड्रेस छ। त्यही भएर सो भन्ने फंक्सनलाई कल गर्दाखेरि चाहिँ डिराइभ क्लासकै सो भन्ने फंक्सन कल हुने भयो। ARR0 ले पनि सो भन्ने फंक्सनलाई कल गर्दाखेरि के हुने भयो त सेकेन्ड डिराइभ क्लासको चाहिँ सो भन्ने फंक्सन कल हुने भयो एन्ड देन प्रोग्राम विल टर्मिनेट। वास्तवमा अघिको भर्चुअल फंक्सन राखेकै प्रोग्राम रहेछ, तर यहाँ चाहिँ अलि फरक तरिकाले गरियो। हामीले के गर्यौं त मेन फंक्सनमा पोइन्टरको एरे बनायौं जसलाई हामी एरे अफ पोइन्टर टु बेस क्लास भन्छौं र बाँकी त अरु भर्चुअल फंक्सनको कन्सेप्ट सेम हो, तर हामीले यहाँ राख्ने बेलामा चाहिँ प्योर भर्चुअल फंक्सन राख्यौं र अहिलेको केसमा चाहिँ हाम्रो बेस क्लास भनेको चाहिँ इट इज एन एब्स्ट्र्याक्ट क्लास र यो क्लासको चाहिँ हामी कुनै अब्जेक्ट चाहिँ हामी चाहिँ बनाउँदैनौं, तर अब्जेक्ट बनाउँदैनौं भन्दाखेरि चाहिँ पोइन्टर चाहिँ बनाउन पाउने रहेछौं। फेरि पोइन्टर चाहिँ बनाउन पाइने रहेछ। पोइन्टर किन बनाउन पाइने रहेछ भन्दा वी क्यान यूज दैट पोइन्टर टु एक्सेस all the elements in the corresponding derived class. सो बेस क्लासको पोइन्टर बनाउनै किन पर्ने रहेछ भने सबै डिराइभ क्लासको अब्जेक्टलाई हामी एक्सेस गर्न पायौं नि त हैन। त्यही भएको हुनाले नै यो कन्सेप्ट चाहिँ एकदमै पावरफुल कन्सेप्ट हो। किन भन्दाखेरि अब हेर्नु न, जस्तै अब अहिले यो फर्स्ट डिराइभ क्लास चाहिँ कुनै ट्रायंगलसँग रिलेटेड भएको भए ट्रायंगल ड्र गर्ने खालको कोडहरू हुन्थ्यो। सेकेन्ड डिराइभ क्लास चाहिँ कुनै सर्कलसँग रिलेटेड भएको भए सर्कलसँग रिलेटेड ड्र गर्ने कोडहरू हुन्थ्यो यो सो फंक्सन भित्र। अनि बेस क्लास भनेको शेप भन्ने क्लास हुन्थ्यो। सो अब एउटै पोइन्टरहरुको एरे बनाएर मलाई के फाइदा भयो भन्दाखेरि यही एउटै टाइपको फंक्सन कलले पनि डिफरेन्ट टाइपको शेपहरू मैले ड्र गर्न सक्ने भयो नि त। यही कुराले मैले ट्रायंगल ड्र गर्न सक्छु, सर्कल ड्र गर्न सक्छु एन्ड सो अन। सो यो चाहिँ एकदमै पावरफुल कन्सेप्ट रहेछ भन्ने हजुरहरूले चाहिँ रियलाइज गर्नुस्। सो विथ दिस अब हामीले चाहिँ के गर्यौं त एरे अफ पोइन्टर टु द बेस क्लास भन्ने टपिक पनि हामीले कभर गर्यौं र यो टपिक कभर गरिराख्दाखेरि हामीले चाहिँ अब्स्ट्र्याक्ट बेस क्लास र प्योर भर्चुअल फंक्सनको आइडिया पनि हामीले यही कभर गर्यौं। सो यहाँ तपाईले देख्न सक्नुहुन्छ यो एउटा के भएर एउटा स्लाइड चाहिँ डमी स्लाइड आयो। सो अब हामी चाहिँ भर्चुअल डिस्ट्रक्टर भन्ने टपिकमा जाँदैछौँ। यहाँ भन्दा अगाडि यदि हजुरहरूलाई केही कन्फ्युजन छ भने आई वुड लाइक टु टेक सम क्वेशन्स इफ देयर इज एनी। केही छ सर? एब्स्ट्र्याक्ट क्लास नभइकन एरे अफ पोइन्टरको गर्न पाइन्छ कि नै? अब्स्ट्र्याक्ट क्लास नभइकन पोइन्टरको त गर्न पाइन्छ, तर भर्चुअल फंक्सन चाहिँ हुन पर्यो। बुझ्नुभयो सुनिल? हेलो, खोइ त सुनिलको आवाजै आएन है। बुझे सर, बुझे। सर भर्चुअल एब्स्ट्र्याक्ट फंक्सन क्लासको के रे यो कस्तो मेरो साउन्ड भन्नु न। सर यो एब्स्ट्र्याक्ट क्लास नगरिकन चाहिँ एरे अफ पोइन्टर जस्तै हामीले अगाडिको पनि गर्न पाइन्थ्यो कि नै? एरे अफ पोइन्टर बनाउन त पाइन्थ्यो। मैले चाहिँ खास गर्न खोजेको चाहिँ एउटै इक्जाम्पलमा तीनटै टपिक घुसाइदिउँ भन्न खोजे हो कि। बुझ्नुभयो नि? बुझे सर। जाँचमा तपाईलाई लेख्न पर्यो भने नि एउटै इक्जाम्पल याद गरे भयो, सबै टपिकमा तपाईले चाहिँ जोड्न पाउनु भयो नि त। अनि सर यो भर्चुअल यो प्योर भर्चुअल उहरुको चाहिँ काम चाहिँ के हो नि मेन चाहिँ? यस्तो हो, जस्तै अब फर इक्जाम्पल मैले चाहिँ के गर्न सक्छु भन्दाखेरि अब त्यही शेप भन्ने क्लासलाई नै इमेजिन गर। मैले शेप भन्ने क्लासलाई मैले ल मानम एब्स्ट्र्याक्ट क्लास बनाइदिएँ रे ल। सो एब्स्ट्र्याक्ट क्लास भित्र के हुन सक्यो, जस्तै इनपुटसँग रिलेटेड फंक्सन हुन सक्यो, त्यसपछि ड्र गर्ने भन्ने फंक्सन हुन सक्यो, त्यसलाई ट्रान्सफर्मेसन गर्ने फंक्सन हुन सक्यो, त्यसलाई स्केल गर्ने जस्तै इन्लार्जमेन्ट गर्ने, रिफ्लेक्सन गर्ने आदि इत्यादि जुन तपाईले पढ्नु भएको थियो त्यो फंक्सनहरु मैले बनाएर एउटा एब्स्ट्र्याक्ट क्लास बनाउँछु। अब एब्स्ट्र्याक्ट क्लास भनेको एक हिसाबले भन्ने हो भने एउटा डिजाइन जस्तो भयो, एउटा इन्टरफेस जस्तो भयो हैन। अब मैले चाहिँ सर्कल भन्ने क्लास बनाएँ भने के हुने भयो, मैले त्यो
सेप भन्ने क्लासलाई मैले चाहिँ इनहेरिट गर्छु अब बुझ्नुभयो नि अनि त्यही नामका फंक्सनहरू बनाउँछु जस्तै अब ट्रान्सफर्मेसन गर्ने रिलेटेड फंक्सन बनाउँछु ड्र गर्ने फंक्सन बनाउँछु इनपुट लिने फंक्सन बनाउँछु त्यस्तै अब मैले अर्को फंक्सन के बनाउँछु ट्रायंगल भन्ने बनाउन सक्छु अब मैले चाहिँ सेप भन्ने क्लासको चाहिँ मैले यति पोइन्टर बनाएँ भने त मैले सब डिराइभ क्लासलाई चाहिँ पोइन्ट गर्न पाएँ र मैले एउटा ट्रायंगल बनाउन नि पाउने भएँ मैले सर्कल बनाउन नि पाउने भएँ सो यो कन्सेप्ट चाहिँ एकदम पावरफुल कन्सेप्ट हुँदो रहेछ व्हेन इनहेरिटेन्स हायरार्की इज प्रेजेन्ट अब हजुरले भन्नुभएको एक्ज्याक्ट कुरा मलाई फेरि एकचोटि रिपिट गर्नु त सुनिल हजुरले भन्न खोज्नु भएको कुरा हामीले प्योर भर्चुअल क्लास गराएको फाइदा चाहिँ के सर हामीलाई जस्तै फाइदा virtual त class के हो भने यो गराएर एउटा हजुर भर्चुअल क्लास एब्स्ट्र्याक्ट क्लास गराएर नि हजुर हामीले गर्न सकिन्थ्यो त्यसमा चाहिँ हामीले प्योर भर्चुअल चाहिँ किन लिएको सर त्यो भनेको इन्टरफेस डिफाइन गर्न खोज्या हो त्यो अरू कुनै कोडिङमा समस्या नआओस् होइन अब यदि त्यो चाहिँ एब्स्ट्र्याक्ट क्लास नभइदिएको भए त त्यहाँ कुनै वर्केबल फङ्सन्सहरू हुन्थ्यो नि त होइन अनि त्यो झन् गन्जागोल हुन्थ्यो बरु कुनै पनि चिज यदि इन्टरफेसको लागि डिजाइन गरेको भने त्यो चाहिँ त्योभित्र कुनै गुदी नलेख्ने कि त्यो कोडै नलेख्ने कि त्योभित्र त्यसले चाहिँ जस्ट अरू सबैलाई एउटा बाँध्ने काम मात्रै गर्यो कि प्योर भर्चुअल फङ्सन अनि एब्स्ट्र्याक्ट क्लास बनाउनु भयो भने एउटा इनहेरिटेन्स हायरार्कीमा बाँधेर राख्न चाहिँ त्यसलाई एउटा ग्रुपिङ गराउने टेक्निक जस्तो हो कि एक हिसाबले बुझ्नुभयो ती सबैलाई जोडेको के एउटा जोड्ने कमन इन्टरफेस जस्तो भयो कि हजुर सर जस्तै मैले सेप भन्ने प्योर भर्चुअल फङ्सन भएको अनि तपाईँको एब्स्ट्र्याक्ट क्लास बनाएर ट्रायंगल सर्कल इलिप्स सबै डिराइभ क्लासहरूलाई जोड्न सक्छु नि त मैले त्यो सेप भन्ने क्लासमा आफैभित्र त केही हुने भएन तर त्यहाँभित्र जुन प्योर जस्तै प्योर भर्चुअल फङ्सन भन्ने चाहिँ एब्स्ट्र्याक्ट बेस क्लासमा नाम हुने भयो त्यही नामको चाहिँ अरू सब क्लासमा बनाउने भयो नि त मैले जस्तै ल फर इक्जाम्पल सुनिल र मैले चाहिँ एउटा सफ्टवेयर बनाउन लागियो अनि सुरुमा दुईजना बसेर सल्लाह गरियो अरे ल यस्तो यस्तो खालको चाहिँ हाम्रो प्रोग्राममा चाहिँ यो नाम गरेको फङ्सन राख्ने भनेर हामीले सल्लाह गरेर एउटा इन्टरफेस डिफाइन गरियो अरे त्यसपछि त तपाईँले र मैले जति पनि इनहेरिटेन्स लाएर कोड लेख्छौँ त्यही एब्स्ट्र्याक्ट बेस क्लासलाई अथवा एब्स्ट्र्याक्ट क्लासलाई आधार मानेर चाहिँ अरू डिराइभ क्लासहरू बनाउँछु त्यो भएपछि हाम्रो फङ्सनको नामहरू सिमिलर हुने भयो कोडहरू पनि सेन्सिबल हुने भयो अनि अब एउटै बेस क्लासको पोइन्टर बनाएर सबै अपरेसनहरू पनि एचिभ गर्न सकिने भयो बुझ्नुभयो कि भएन सुनिल सर अरू साथीहरूको केही क्वेसन छ अरू साथीहरूको केही क्वेसन छ सर यो एब्स्ट्र्याक्ट बेस क्लास कसरी बनाएको थिए यति सर्टमा भनिदिनु न म ए ल ओके मेरो स्लाइड देखिराख्नु भएको छ हजुर सर जस्तै एब्स्ट्र्याक्ट बेस क्लास कसरी भयो भन्दाखेरि कुनै पनि एब्स्ट्र्याक्ट बेस क्लास हुनको लागि चाहिँ त्यसमा कम्तीमा एउटा प्योर भर्चुअल फङ्सन हुनुपर्छ दिस इज फर्स्ट कन्डिसन यो बुझ्नु भएको छ यहाँसम्म भनेको बुझ्नु भएको छ हजुरले हजुर सर अनि त्यसपछि अर्को कुरा यो बेस क्लासको कुनै पनि अब्जेक्ट बनाउनु हुँदैन जस्तै यो बेस भन्ने क्लासको हामीले कुनै पनि अब्जेक्ट बनाएको छैन हेर्नु पोइन्टर चाहिँ बनाउन पाइँदो रहेछ तर जस्तै अब मैले चाहिँ यदि यो प्रोग्राममा चाहिँ बेस बी भनेर लेखेको भए जस्तै फर इक्जाम्पल बेस बी भनेर लेखेको भए चाहिँ यो इरर हुन्थ्यो किनभने कुनै पनि बेस क्लास चाहिँ अब्स्ट्र्याक्ट क्लास छ भने चाहिँ यसको चाहिँ हाम्रो के हुँदैन त अब्जेक्ट चाहिँ हामी डिक्लेयर गर्न पाउँदैनौँ यदि यो हामीले अब्जेक्ट डिक्लेयर गरेनौँ र यदि त्यो क्लासमा चाहिँ कम्तीमा एउटा प्योर भर्चुअल फङ्सन छ भने इन द्याट केस द क्लास बिकम्स अब्स्ट्र्याक्ट क्लास ओके सर ल अरू केही क्वेसन छ हजुरहरूको अरू केही कन्फ्युजन छ भने सोध्नुहोस् नत्र अगाडि बढौँ ल है त म मान्छेको नाम पनि बोलाउँछु दिवस अधिकारी डु यु हेभ एनी कन्फ्युजन्स दिवस ल दिवसले सुन्नु भएर रहेछ कि है देवराज पराजुली छैन सर बुझेछ ल ठिक छ त्यसपछि हाम्रो लिङ्कन बस्नेत छैन सर बुझेछ प्रयागमान प्रयाग सर छैन ल ओके
सो त्यसो भए म अझै अगाडि बढ्छु किनभने यो च्याप्टर चाहिँ समट बुझ्नको लागि अलिक कम्प्लिकेटेड चाहिँ छ है। सो आई एडमिट द्याट। तर हजुरहरूले चाहिँ एकदम राम्रोसँग मेहनत गर्नुहोस् र पर्टिकुलरली यो च्याप्टरको लागि हजुरहरूले रोबर्ट ल्याफरको किताब पढ्नुहोस्, किनभने मैले त्यही रोबर्ट ल्याफरकै किताबहरूबाट यो चाहिँ कन्टेन्टहरू लिएको छु। सो रोबर्ट ल्याफरको किताब हजुरहरूले अलिकति मजासँग पढ्नुभयो भने यु क्यान गेन इभन मोर आइडिया अन द टपिक्स। सो अझै अगाडि बढौँ है त। सो अब हामी जाउँ भर्चुअल डिस्ट्रक्टरमा। सो डिस्ट्रक्टर भनेको त हामीलाई थाहा भएकै कुरा हो। सो जब कुनै अब्जेक्ट आउट अफ स्कोप जान्छ त्यसलाई चाहिँ डिस्ट्रोय गर्नको लागि डिस्ट्रक्टर युज हुन्छ। सो बेस क्लास डिस्ट्रक्टर सुड अलवेज बी भर्चुअल। सो अब इनहेरिटेन्सको कन्टेक्स्टमा चाहिँ अब हामी चाहिँ बेस क्लास डिस्ट्रक्टर भर्चुअल। अब यो किन हुन्छ भन्दाखेरि अब ल हेर्नुहोस् है त। सपोज यु युज डिलिट विथ अ बेस क्लास पोइन्टर टु अ डिराइभ क्लास अब्जेक्ट टु डिस्ट्रोय द डिराइभ क्लास अब्जेक्ट। अब के हुन्छ भन्दाखेरि यदि मैले चाहिँ बेस क्लासको डिस्ट्रक्टरलाई भर्चुअल बनाइन भने त्यस्तो बेलामा के हुन्छ भन्दाखेरि यदि मैले अब मानौँ बेस क्लास पोइन्टरले चाहिँ डिलिट गरेँ भने डाइनामिक मेमोरी एलोकेसन त पढ्नु भएको छ नि त हजुरहरूले अगाडि, न्यू र डिलिट अपरेटर युज गरेर, त्यहाँ त पोइन्टर चाहिन्छ। सो यदि मैले चाहिँ बेस क्लास पोइन्टर युज गरेर डिलिट युज गरेँ भने त्यो बेलामा चाहिँ अब के हुन्छ त, अब डिराइभ क्लास अब्जेक्ट डिस्ट्रोय गर्दाखेरि चाहिँ त्यहाँ समस्या हुनसक्छ, किनभने त्यहाँ चाहिँ पार्सियल डिलिट भइदिन सक्छ के। सो इफ द बेस क्लास डिस्ट्रक्टर इज नट भर्चुअल देन डिलिट लाइक अ नर्मल मेम्बर फंक्शन calls the destructor for the base class, not the destructor for the derived class. This will cause only the base part of the object to be destroyed. अब यो इक्जाम्पलबाट क्लियर हुन्छ है त। सो भर्चुअल डिस्ट्रक्टरको इक्जाम्पल हेरौँ अनि त्यो इक्जाम्पलबाटै हामी अझ क्लियर हुम्ला। सो लेट्स सी दिस इक्जाम्पल इन डिटेल है त। सो अहिले हामीसँग एउटा इनहेरिटेन्स हायरार्की छ जसमा चाहिँ अहिले हाम्रो एउटा मात्रै डिराइभ क्लास हामी बनाउँछौँ र जस्तै हेरौँ सुरुमा हेडर फाइल इन्क्लुड गरियो, त्यसपछि नेम स्पेस एसटिडी भनेर युज गरियो, पक्नुहोस् है भर्चुअल डिस्ट्रक्टर, त्यसपछि नेम स्पेस एसटिडी भनेर युज गरियो, त्यसपछि बेस क्लासको चाहिँ डेफिनिसन सुरु भयो। यो बेस क्लासभित्र अब अहिले मैले सबभन्दा पहिला त भर्चुअल राखिनँ अहिले एकछिनलाई, ल भर्चुअल नराख्दाखेरि के हुन्छ लेट्स सी। अब यो बेस क्लास भन्ने क्लासभित्र चाहिँ एउटा डिस्ट्रक्टर छ। डिस्ट्रक्टर भनेको के हो त, एउटा टिल्डे साइन भएको क्लासको नाम जे छ त्यही नाम भएको चाहिँ फङ्सनलाई हामी चाहिँ डिस्ट्रक्टर भन्छौँ। यसले चाहिँ के गर्छ त, अब्जेक्टलाई डिस्ट्रोय गर्ने काम गर्छ है। यो प्रोग्राममा चाहिँ हामीले कन्स्ट्रक्टर लेखेनौँ, कम्पाइलरले बाई डिफल्ट एउटा डिफल्ट कन्स्ट्रक्टर बनाइदिन्छ, त्यही भएर हामीले चाहिँ यो सिम्प्लिफाइड प्रोग्राम गऱ्यौँ। त्यसपछि एउटा डिइआरबी नामको एउटा डिराइभ क्लास बनायौँ बाई पब्लिकली इनहेरिटिङ दिस बेस क्लास। अब डिराइभ क्लासभित्र पनि डिराइभ क्लासको डिस्ट्रक्टर हामीले राख्यौँ र यो दुइटै करेस्पोन्डिङ डिस्ट्रक्टरहरूमा हामीले एप्रोप्रिएट मेसेज डिस्प्ले गरेका छौँ। जस्तै बेस क्लासको डिस्ट्रक्टरभित्र डिस्ट्रोइङ बेस क्लास अब्जेक्ट भनेर मेसेज देखायौँ, त्यसपछि डिराइभ क्लासको डिस्ट्रक्टरभित्र डिस्ट्रोइङ डिराइभ क्लास अब्जेक्ट भनेर लेख्यौँ। अब जति पनि मेन कुरा छ मेन फङ्सनभित्रैबाट सुरु हुने भयो। सो एक्जिक्युसन स्टार्ट्स फ्रम द मेन फङ्सन। यो सी र सी प्लस प्लसको लागि भ्यालिड स्टेटमेन्ट भयो। सो अब यो तपाईँहरूले न्यू एन्ड डिलिट अपरेटर पढ्नु भएको छ भने हामी त्यहाँबाट कन्सेप्ट बुझ्न सक्छौँ। सो हामीले के गर्यौँ, सबभन्दा पहिला मैले हाइलाइट गरेको कोड हेरौँ। सो बेस क्लास पोइन्टर हामीले डिक्लेयर गऱ्यौँ, किनभने बेस स्टार बीपीटीआर भनेपछि बेस क्लासको एउटा पोइन्टर डिक्लेयर गऱ्यौँ जसको नाम अहिले हाम्रो केसमा चाहिँ यहाँ चाहिँ यो पर्टिकुलर प्रोग्राममा चाहिँ हामीले के राख्यौँ त, बीपीटीआर राख्यौँ। त्यसपछि इज इक्वल टु न्यू डिराइभ भनेर लेख्यौँ, न्यू बेस लेखेनौँ किनभने यो बेस क्लास पोइन्टरले चाहिँ डिराइभ क्लासको अब्जेक्टलाई पोइन्ट गर्नको लागि बनाएको मेमोरी एलोकेट गरेको के। सो यो चाहिँ के भयो त, मेमोरी डाइनामिक मेमोरी एलोकेसन भयो, डिएमए फर सिङ्गल अब्जेक्ट अफ डिराइभ टाइप भयो के यो। सो डिराइभ टाइपको सिङ्गल अब्जेक्टको लागि डाइनामिक मेमोरी एलोकेसन गर्न खोजे हो। बेस क्लास पोइन्टरले त डिराइभ क्लास अब्जेक्टलाई पोइन्ट गर्न पाउँछ, त्यही भएर राइट ह्यान्ड साइडमा न्यू अपरेटर पछि हामीले डिइआरबी भनेर लेख्न पायौँ। सो दिस इज युजिङ द न्यू अपरेटर, यसले चाहिँ डाइनामिक मेमोरी एलोकेसन गर्ने भयो। त्यसपछि अब यो प्रोग्राम त हामीले वी आर जस्ट राइटिङ फर द सेक अफ इक्जाम्पल, द सेक अफ कन्सेप्ट, त्यही भएर अब हामी डाइरेक्ट के गर्छौँ त, बेस क्लास पोइन्टरलाई चाहिँ डिलिट गरिदिन्छौँ। सो डिलिटले के गर्छ त, मेमोरी
डिएलोकेट गर्छ हैन, डिस्ट्रक्टर कल गराइदिने भयो। सो अब लेट्स सी, यसलाई रन गरेर हेरौँ। यसलाई रन गरेर हेर्दाखेरि बेस क्लास अब्जेक्ट मात्रै डिस्ट्रोय भयो। समस्या भयो नि त यहाँ त। यहाँ के समस्या भयो भन्दाखेरि हामीले अहिले इनहेरिटेन्सको कन्टेक्स्टमा यो कुरा गरिरहेछौँ। डिएमए डाइनामिक मेमोरी एलोकेसन चाहिँ इनहेरिटेन्सको कन्टेक्स्टमा गरिरहेछौँ। अब डिराइभ क्लासको अब्जेक्टको चाहिँ टाइप अनुसार चाहिँ हामीले बेस क्लास पोइन्टरलाई चाहिँ पोइन्ट गरायौँ। बेस क्लास पोइन्टरले चाहिँ डिराइभ क्लास टाइपको चाहिँ डिराइभ क्लासको चाहिँ अब्जेक्टहरू डिल गर्नको लागि चाहिँ हामीले मेमोरी एलोकेट गऱ्यौँ। तर जब अब हामीले चाहिँ डिलिट गर्छौँ तब के हुने भयो त, बेस क्लासको मात्रै डिस्ट्रक्टर कल भयो। बेस क्लासको मात्रै डिस्ट्रक्टर कल भयो। अब हाम्रो उद्देश्य अब पार्शियल डिस्ट्रक्सन भयो नि त, यहाँ त पार्शियल डिएलोकेसन भयो नि त। हामीले त डिराइभ क्लास अब्जेक्टको चाहिँ डिस्ट्रक्टर पनि कल हुनु पर्यो नि त हैन। र यस्तो समस्या नआओस् भनेर बेस क्लासको डिस्ट्रक्टरलाई चाहिँ हामी के बनाउन सक्छौँ त, वी क्यान मेक इट अ भर्चुअल डिस्ट्रक्टर। अघि जसरी हामीले चाहिँ भर्चुअल फङ्सन बनाएको थियौँ, यसमा पनि भर्चुअल भन्ने किवर्ड प्रिफिक्स गरिदिन सक्छौँ डिस्ट्रक्टरको अगाडि। सो अब यस्तो गऱ्यौँ भने के हुने भयो त, कम्प्लिट डिस्ट्रक्सन हुने भयो। सो बेस क्लास पोइन्टरलाई डिस्ट्रोय गर्दाखेरि बेस क्लास कम्पोनेन्ट र डिराइभ क्लास कम्पोनेन्ट दुइटै डिस्ट्रक्ट हुनु पर्यो नि त। किनभने डिराइभ क्लास अब्जेक्टमा त बेस क्लासको पनि अंश आएर बस्या हुन्छ नि त, पोर्सन एट्रिब्युट्स मेथड्सहरू आएर बस्या हुन्छ। अनि बेस क्लासको मात्रै कम्पोनेन्टहरू डिलिट भइदियो भने त त्यो पार्शियल डिलिट भयो, पार्शियल डिएलोकेसन भयो। त्यो समस्या नहोस् भन्नको लागि हामी के गर्नुपर्ने रहेछ, वी निड टु युज अ भर्चुअल डिस्ट्रक्टर। सो भर्चुअल डिस्ट्रक्टर भनेको के रहेछ त, अब एकदम सिम्पल भाषामा भन्नु पर्दाखेरि अब इनहेरिटेन्स हायरार्कीमा यदि मैले बेस क्लास पोइन्टर बनाएर डाइनामिक मेमोरी एलोकेसन गरेको छु भने त्यस्तो बेलामा चाहिँ यदि मैले बेस क्लास पोइन्टरको माध्यमबाट चाहिँ डिलिट गर्न खोजिरहेको छु भने, मेमोरी डिएलोकेट गर्न खोजिरहेको छु भने पार्शियल डिलिसनको प्रब्लमबाट चाहिँ छुटकारा पाउनको लागि वी निड टु युज अ भर्चुअल डिस्ट्रक्टर इन द बेस क्लास। अब यो लेख्न पनि त्यति गाह्रो रहन्छ। सो वी सिम्पली निड टु प्रिफिक्स अ भर्चुअल कीवर्ड इन फ्रन्ट अफ the destructor in the base class. This is all about the virtual destructor. यो चाहिँ भर्चुअल डिस्ट्रक्टर भयो। अब मैले यहाँ स्लाइडमा राखेको प्रोग्राममा चाहिँ हजुर पार्शियली भएको भए चाहिँ कस्तो हुन्छ र, मेमोरी एलोकेट गरेर बसेको हुन्छ सर बेस हैन यस्तो हो नि मेमोरी एलोकेट भएर बस्या हुन्छ। जस्तै अब तपाईले याद गर्नु न, हामीले पहिला जस्तै ल फर इक्जाम्पल पर्सन भन्ने क्लास बनायौँ, अनि त्यसपछि अर्को चाहिँ इम्प्लोइ भन्ने क्लास बनायौँ रे। अब इम्प्लोइ भन्ने क्लास बनाएछौँ, अनि बेस क्लास पोइन्टरले चाहिँ अब हामीले चाहिँ एक्सेस गऱ्यौँ रे मेम्बरहरू, अनि पर्सनको मात्रै एट्रिब्युट्स र मेथडहरू अथवा त्यहाँ जति मेमोरी अकुपाई भएको छ पर्सनको त्यसको मात्रै डिलिट भयो भने त राम्रो भएन नि त। इम्प्लोइको पनि डिलिट हुनु पर्यो नि त हैन। बुझ्नुभयो अब? बुझेँ सर। ल भर्चुअल डिस्ट्रक्टर त्यही भएर चाहिने रहेछ। सो अब हामी यो च्याप्टरको लगभग अन्तिमतिर आइसक्यौँ। अब हामी चाहिँ पोइन्टरहरूको चाहिँ कन्भर्सन र टाइप इन्फर्मेसनको कुरा गर्छौँ। सो एकदमै धैर्य धारण गर्नु होला, नआत्तिनु होला, किनभने यो एकदम पोइन्टरकै बारेमा बढी डिस्कसन भयो यहाँ, र नर्मल्ली पोइन्टरको कन्सेप्ट चाहिँ धेरैलाई टफ पनि लाग्छ। सो हजुरहरूले चाहिँ यदि यो टपिक एकैचोटि नबुझेको भए के गर्नुहोस्, अब मजासँग किताबहरू पढ्ने, अनि त्यसपछि यो रेकर्डेड भिडियो फेरि तपाईँले हेर्नु, अथवा यदि मैले चाहिँ अझ यसलाई क्ल्यारिफाई गर्नु छ भने हजुरहरूले चाहिँ नेक्स्ट क्लासमा मलाई क्वेसन सोध्न पनि सक्नुहुन्छ, अथवा मेलबाट पनि सोध्न सक्नुहुन्छ। सो अब हाम्रो अर्को टपिक छ रिइन्टरप्रेट कास्ट अपरेटर। अब यो भनेको के हो? रिइन्टरप्रेट कास्ट इज अ टाइप कास्टिङ अपरेटर युज्ड इन C++। सो कास्टिङ भनेको के हो भने कुनै पनि डाटा टाइपलाई, कुनै पनि एक्सप्रेसनको टाइपलाई जबरजस्ती अर्को टाइपमा कन्भर्ट गर्ने हो हैन। जबरजस्ती त यो केसमा चाहिँ जबरजस्ती नै हुन्छ रिइन्टरप्रेट कास्टको केसमा। सो इट इज युज टु कन्भर्ट वान पोइन्टर टु एनदर पोइन्टर अफ एनी टाइप। सो अब रिइन्टरप्रेट कास्टले चाहिँ के गर्छ त, पोइन्टरहरू कन्भर्ट गर्छ। इन जेनरल कास्टिङ भनेको चाहिँ एउटा टाइपबाट अर्को टाइपमा कन्भर्ट गर्ने हो इन जेनरल। तर रिइन्टरप्रेट कास्टले चाहिँ के गर्छ त, एउटा पोइन्टरलाई अर्को पोइन्टरमा कन्भर्ट गरिदिन्छ, नो म्याटर आइदर द क्लास इज रिलेटेड टु इच अदर अर नट। अब त्यो दुईटा पोइन्टर एउटै छ कि छैन, मिल्ने हो कि होइन, त्यो कम्प्याटिबल छ कि छैन, त्यो केही चेक गर्दैन। रिइन्टरप्रेट कास्टले झ्याप्प कन्भर्ट गरिदिइहाल्छ। सो त्यही भएर
रिइन्टरप्रेट कास्ट अपरेटरलाई अलिकति केयरफुल्ली युज गर्नुपर्छ, किनभने यो पावरफुल छ तर इट क्यान बी मिसयुज। पावर मिसयुज भयो भने त्यसले चाहिँ डिस्ट्रक्सनतिर लान्छ। इट डज नट चेक इफ द पोइन्टर टाइप एन्ड डाटा पोइन्टेड बाई द पोइन्टर इज सेम अर नट। कम्प्याटिबिलिटी चेक गर्दैन। सो अगाडि बढौँ। जस्तै यो सिम्पल प्रोग्राम हेरौँ। राइट अ प्रोग्राम इन C++ टु इलुस्ट्रेट द कन्सेप्ट अफ रिइन्टरप्रेट कास्ट अपरेटर। सबभन्दा पहिला त हेडर फाइल इन्क्लुड गरियो, त्यसपछि नेम स्पेस एसटीडी युज गरियो, मेन फंक्सन सुरु भयो। मेन फंक्सन भित्र हामीले चाहिँ एउटा भेरिएबल डिक्लेयर गर्यौं सबभन्दा पहिला, अनि त्यसलाई इनिशियलाइज पनि गर्दियौं। सो ए भन्ने नामको भेरिएबल डिक्लेयर गरेर इनिशियलाइज पनि भयो। सो यसको इनिशियल भ्यालु कति भयो त 65 भयो। त्यसपछि हामीले सँगसँगै के गर्यौं, आईपीटीआर नामको सेन्स हामी के राख्न खोजेको भने इन्टिजर पोइन्टर भन्न खोजे हो। सो इन्टिजर पोइन्टर पनि डिक्लेयर गर्यौं र त्यसलाई चाहिँ ए भन्ने भेरिएबलको मेमोरी एड्रेस असाइन गरियो। सो अब भन्न खोजेको के हो, ए भन्ने भेरिएबलको मेमोरी एड्रेस चाहिँ आईपीटीआर मा छ। सो दिस आईपीटीआर इज अ पोइन्टर व्हिच इज पोइन्टिङ एट द इन्टिजर भेरिएबल ए, र यसले चाहिँ इन्डाइरेक्टली डिरिफरेन्स गरेर यसको भ्यालु पनि एक्सेस गर्न सक्छ। अर्को भनेको क्यारेक्टर भेरिएबल डिक्लेयर गरियो, त्यसको भ्यालु असाइन पनि गरियो, यानी कि इनिशियलाइज भयो सुरुमै डिक्लेयर गर्दाखेरि। सो सी भन्ने क्यारेक्टर कन्स्ट्यान्टलाई सीएच भन्ने क्यारेक्टरमा लगेर राखियो अथवा इनिशियलाइज गरियो भनेर बुझे नि भयो। अनि क्यारेक्टर पोइन्टर पनि डिक्लेयर गरियो, किनभने क्यारेक्टरलाई पोइन्ट गर्ने भनेको क्यारेक्टर पोइन्टर हुनु पर्यो। सो M% अफ सीएच हुने भयो। सो भन्न खोजेको अब सीपीटीआरलाई यदि मैले डिरिफरेन्स गरे भए त आउनु पर्ने सी थियो नि त, हैन? यदि मैले सीपीटीआर भन्ने पोइन्टरलाई यदि डिस्प्ले गरे भए, यदि मैले यो सीपीटीआरलाई डिरिफरेन्स गरेर चाहिँ डिस्प्ले गरे भए त यसले के गर्थ्यो त सीएच को भ्यालु डिस्प्ले गर्थ्यो, व्हिच विल बी सी। यसले त सी भन्ने, अथवा अहिले क्यारेक्टर भएको हुनाले मैले क्यारेक्टर कन्स्ट्यान्टको रूपमा लेखेँ, सी भन्ने चाहिँ क्यारेक्टर डिस्प्ले गरिदिन्थ्यो स्क्रिनमा। तर अब यहाँ रिइन्टरप्रेट कास्टको युज भयो, सी के हुन्छ लेट्स सी। अब के छ भने यो आईपीटीआर भनेको इन्टिजर पोइन्टर छ। अब यो इन्टिजर पोइन्टर भइसकेपछि यसलाई मैले क्यारेक्टर पोइन्टरमा कन्भर्ट गर्न खोजिरहेको छु। सो आई एम टाइप कास्टिङ दिस इन्टिजर पोइन्टर इन्टु क्यारेक्टर पोइन्टर युजिङ दिस रिइन्टरप्रेट कास्ट अपरेटर। सो रिइन्टरप्रेट कास्ट अपरेटरमा के हुँदो रहेछ त, एउटा पोइन्टर हुँदो रहेछ जसलाई हामीले ब्राकेटमा लेख्छौँ सोर्स पोइन्टर, अनि त्यसलाई डेस्टिनेसन केमा लाने त, हैन? त्यो चाहिँ हामी लेख्छौँ इन बिट्विन दिस एंगल ब्राकेट्स, र त्यसपछि चाहिँ हामी के गर्छौँ त रिइन्टरप्रेट कास्टले चाहिँ कन्भर्सन गराउँछौँ, र यो इन्टिजर पोइन्टर विल बी कन्भर्टेड इन्टु द क्यारेक्टर पोइन्टर। अब क्यारेक्टर पोइन्टरको भ्यालु डिरिफरेन्स गरेर चाहिँ मैले के गरिदिन्छु त, यसको भ्यालु डिस्प्ले गर्न खोज्दा ए को भ्यालु डिस्प्ले भयो के। अब यो किन भयो भन्दाखेरि यो इन्टिजर पोइन्टरको भ्यालु त कति हुन्छ, यो इन्टिजर पोइन्टरले एक्सेस गरेको भ्यालु त 65 हुन्छ। त्यो कुरा क्यारेक्टर पोइन्टरमा आएर यदि क्यारेक्टर पोइन्टरको कन्टेक्स्टमा आएर चाहिँ यदि त्यो भ्यालु आउँछ भने त त्यो त क्यारेक्टर भयो, र क्यारेक्टरको केसमा 65 भनेको त ए भन्ने क्यापिटल लेटर ए को आस्की भ्यालु हो। त्यही भएर सीपीटीआरलाई मैले डिस्प्ले गर्दाखेरि के आयो त क्यापिटल ए डिस्प्ले भयो। अनि यहाँ मेन हामीले बुझ्न खोजेको रिइन्टरप्रेट कास्ट अपरेटरको बारेमा हो। सो यहाँ चाहिँ रिइन्टरप्रेट कास्टले चाहिँ के गर्यो त इन्टिजर पोइन्टरलाई क्यारेक्टर पोइन्टरमा कन्भर्ट गर्ने काम गर्यो। त्यो कन्भर्सन मिनिङफुल छ कि छैन, त्यो ठिक छ कि छैन भनेर चेक गर्दैन, जबरजस्ती कन्भर्ट गरिदिन्छ रिइन्टरप्रेट कास्टले। अब अहिलेको केसमा पो यो इन्टिजर र क्यारेक्टरको रिलेसन थियो र मिल्यो, कहिलेकाहीँ त जे पाए त्यही पनि हुनसक्छ। त्यही भएर त्यस्तो केसमा चाहिँ रिइन्टरप्रेट कास्ट चाहिँ एक्सिडेन्टल हुनसक्छ। अब अर्को इक्जाम्पल हेरौँ। राइट अ प्रोग्राम इन C++ टु इलुस्ट्रेट द कन्सेप्ट अफ रिइन्टरप्रेट कास्ट अपरेटर युजिङ 2 डिफ्रेन्ट क्लासेस। अब जस्तै हेर्नुहोस्, यसमा चाहिँ एउटा कम्प्लेक्स भन्ने क्लास छ। यो कम्प्लेक्स भन्ने क्लासमा चाहिँ रियल र इमेजिनरी भन्ने हुन्छ, अनि गेट डाटा सो डाटा, यो हाम्रो लागि नयाँ कुरा हैन। सो कम्प्लेक्स भन्ने क्लास छ, त्यो भित्र गेट डाटा सो डाटा छ। दिस इज नट अ न्यू थिङ, यो एउटा क्लास भयो। त्यसपछि अर्को डिस्टेन्स भन्ने क्लास छ। डिस्टेन्स भन्ने क्लासमा फिट र इन्च भन्ने दुईटा एट्रिब्युट छ। यसमा पनि गेट डाटा र सो डाटा भन्ने दुईटा फंक्सनहरु छ, जसले चाहिँ फिट र इन्चको भ्यालुलाई इनपुट लिएर डिस्प्ले गर्ने काम गर्छ। सो मेन फंक्सन सुरु भयो। अब यहाँ चाहिँ डाइनामिक मेमोरी एलोकेसन हामी युज गरिरहेछौँ है, DMA। सो यो युज गरेर केही फरक पर्दैन। सो CPTR भन्ने चाहिँ हामीले चाहिँ कम्प्लेक्स अब टाइपको चाहिँ पोइन्टर हामीले चाहिँ बनायौं।
इक्वल टु न्यू कम्प्लेक्स भनेर लेख्यौँ, यो डाइनामिकल्ली एलोकेट गरेको हो मेमोरी। अर्को भनेको चाहिँ डिस्टेन्स स्टार डिपिटिआर इक्वल टु न्यू डिस्टेन्स, यो पनि डाइनामिकल्ली एलोकेट गरेको युजिङ पोइन्टर फर दिज कम्प्लेक्स एन्ड डिस्टेन्स क्लासेस। सो डिपिटिआरले गेट डाटालाई कल गर्यो। सो डिस्टेन्स भन्ने क्लासको गेट डाटा कल हुने भयो। अब सिपिटिआरले रिइन्टरप्रेट कास्ट अपरेटरलाई युज गरेर के गर्ने भयो त, डिपिटिआरलाई मैले चाहिँ कम्प्लेक्सको पोइन्टरमा चाहिँ के गर्ने भयो त, कन्भर्ट गरिदिने भयो जबरजस्ती, हैन। सो डेस्टिनेसन चाहिँ पोइन्टर टाइप के हुने भयो, कम्प्लेक्स स्टार हुने भयो। सो स्टारले पोइन्टर जनाउँछ। सो के भयो, डिस्टेन्सको पोइन्टरलाई हामीले जबरजस्ती के गर्यौँ त, कम्प्लेक्सको पोइन्टरमा कन्भर्ट गर्यौँ युजिङ दिस रिइन्टरप्रेट कास्ट अपरेटर। अनि जब यो के भन्छ, कम्प्लेक्स टाइपको पोइन्टरले सो डाटालाई कल गर्छ, के हुन्छ लेट्स सी। अनि यो डिलिट भन्ने अपरेटरले त्यो डाइनामिकल्ली एलोकेटेड भएको मेमोरीलाई डिएलोकेट गर्ने काम गर्छ। यसरी कमा दिएर पनि लेख्न सकिन्छ। अब यो प्रोग्राम के हुने भयो नि, ल हेर्नु है त, डिस्टेन्समा त हामीले फिट र इन्च इनपुट गर्छौँ, फिट र इन्चमा चाहिँ हामीले 5 र 7 इनपुट गर्छौँ। जबरजस्ती हामीले डिपिटिआरलाई सिपिटिआरमा कन्भर्ट गर्यौँ, अनि यसलाई डिस्प्ले गर्दा त यो कम्प्लेक्स नम्बरको फर्ममा डिस्प्ले भइदिँदो रहेछ कि। अब यो त्यति सेन्सिबल चिज त होइन, बट अब दिस कन्भर्सन ह्यापेन्स, होइन, ड्यु टु द रिइन्टरप्रेट कास्ट अपरेटर। अब अर्को छ यो च्याप्टरको लास्ट टपिक, रन टाइम टाइप इन्फर्मेसन। सो नामैबाट यसको अर्थ आइरहेछ। सो रन टाइम भनेको चाहिँ प्रोग्राम एक्जिक्युसन भइराख्दाखेरि सो टाइप भन्ने बित्तिकै यसको डाटा टाइपसँग रिलेटेड इन्फर्मेसनहरूको कुराहरू हुने भयो। सो इन C++, the runtime type information is a mechanism that exposes information about an object's data type during runtime. So runtime मा objectको data type को information थाहा हुन्छ, एक्सपोज हुन्छ। त्यही भएर runtime type information एउटा मेकानिजम हो runtime मा objectको चाहिँ data type एक्सपोज गर्ने। So this feature can be available only when the class has at least one virtual function. It allows the type of an object to be determined when the program is executing. सो प्रोग्राम एक्जिक्युसन फेजमा जाँदाखेरि त्यसको डाटा टाइप थाहा हुने भयो। सो रन टाइम टाइप इन्फर्मेसनको लागि C++मा एउटा डाइनामिक कास्ट भन्ने अपरेटर छ, अर्को टाइप आइडी भन्ने अपरेटर छ। सो डाइनामिक कास्ट अपरेटर भनेको इनफ्याक्ट रिइन्टरप्रेट कास्ट अपरेटर जस्तै हो। यसले एउटा पोइन्टरलाई अर्को पोइन्टरमा कन्भर्ट गर्छ, तर यसमा चाहिँ टाइप चेकिङ एकदम स्ट्रङ हुन्छ, त्यो जे पाए त्यही कन्भर्सन हुन दिँदैन। र स्पेसल्ली यो चाहिँ त्यही बेस क्लास पोइन्टर र डिराइभ क्लास पोइन्टरहरू बीच इन्टर कन्भर्सन गर्न बढी युज हुन्छ। सो अब यसको बारेमा हेरौँ। अ कास्ट इज एन अपरेटर द्याट फोर्सेस वान डाटा टाइप टु बी कन्भर्टेड इन्टु एनदर डाटा टाइप। इन C++, डाइनामिक कास्टिङ इज प्राइमरी युज टु सेफली डाउनकास्ट, that is cast a base class pointer or reference to a derived class pointer. It can also be used for upcasting, that is casting a derived class pointer to a base class pointer. Dynamic casting checks the consistency at runtime, hence it is slower than static cast. Take a look at a function signature of a dynamic cast below. So dynamic cast को यो syntax हो जसमा चाहिँ यो source pointer भयो, यो destination pointer भयो, यो new PTR भन्ने यसको टाइप भयो, डाइनामिक कास्ट भन्ने अपरेटर भयो, अनि यो चाहिँ अब कुनमा लाने भन्ने चाहिँ अप्सन भयो एंगल ब्राकेट भित्र। सो अब सिम्पल इक्जाम्पल हेरौँ। राइट अ प्रोग्राम इन C++ टु इलुस्ट्रेट द कन्सेप्ट अफ डाइनामिक कास्ट अपरेटर। सो डाइनामिक कास्ट अपरेटर युज गर्नको लागि टाइप इन्फो भन्ने हेडर फाइल हामीले चाहिँ इन्क्लुड गर्नुपर्छ। अब बाँकी कुरा हेर्दै जाउँ। जस्तै नेम स्पेस एसटीडी युज गरियो। सो बी भन्ने एउटा बेस क्लास भयो। अब यसबाट चाहिँ हामी डी भन्ने डिराइभ क्लास बनाउँछौँ। यो बी भन्ने बेस क्लास भित्र चाहिँ एउटा FUNC भन्ने नामको चाहिँ भर्चुअल फंक्सन छ। अनि त्यसपछि डी भन्ने एउटा डिराइभ क्लास भयो, त्यसले चाहिँ बी भन्ने बेस क्लासलाई इनहेरिट गर्छ। यो भित्र केही छैन खाली। सो मेन फंक्सन सुरु भयो। सो बी भन्ने नामको चाहिँ एउटा अब्जेक्ट हामीले के गर्यौं त डाइनामिकल्ली एलोकेट गर्यौं इक्वल टु न्यू डी गरेर। त्यसपछि हामीले के गर्यौं त डाइनामिक कास्ट गरेर यो बी भन्ने पोइन्टरलाई चाहिँ डी भन्ने टाइपको क्यापिटल डी भन्ने टाइपको पोइन्टरमा चाहिँ डाइनामिक कास्ट अपरेटर युज गरेर पोइन्ट गर्यौं, कन्भर्ट गर्यौं। अब डाइनामिक कास्ट अपरेटरले चाहिँ भ्यालिड एड्रेस असाइन गरिदिन्छ यदि यो कन्भर्सन सक्सेसफुल भयो भने। यदि कन्भर्सन सक्सेसफुल भएन भने नल असाइन गरिदिन्छ। त्यही भएर यदि यो डी भन्ने जुन
डिराइभ क्लासको चाहिँ जुन अब्जेक्ट छ यदि यसको चाहिँ एड्रेस चाहिँ नल आएन भने यो कन्भर्सन सक्सेसफुल भयो, इट वर्क्स। अदरवाइज यसले काम गरेन भन्ने कुरा बुझिन्छ। सो डाइनामिक कास्टले चाहिँ कन्भर्सन गर्न मिल्ने भए मात्रै कन्भर्सन गर्छ, रिइन्टरप्रेट कास्ट जस्तो जबरजस्ती कन्भर्ट गर्दैन। त्यही भएर यसले चाहिँ सेफ चाहिँ कन्भर्सन गर्ने भएको हुनाले यो युज हुन्छ बढी। र यसको चाहिँ आउटपुट के आउँछ त, वर्क्स आउँछ, किनभने इट इज अ भ्यालिड कन्भर्सन। किनभने हामीले के गरिरहेछौँ त, बेस क्लास पोइन्टरलाई डिराइभ क्लास पोइन्टरमा कन्भर्ट गरिरहेछौँ युजिङ अ डाइनामिक कास्ट अपरेटर। र डाइनामिक कास्ट अपरेटर युज गर्नको लागि बेस क्लास भित्र चाहिँ एउटा भर्चुअल फङ्सन हुनैपर्छ र टाइप इन्फो भन्ने हेडर फाइल चाहिँ हामीले के गर्नुपर्छ त, इन्क्लुड गरेको हुनुपर्छ। अब लास्टमा छ एउटा टाइप आइडी अपरेटर भन्ने। टाइप आइडी अपरेटर भनेको एउटा यस्तो अपरेटर हो जसले के गर्छ त, कुनै पनि एक्सप्रेसनको अथवा टाइप नेमको चाहिँ इन्फर्मेसन दिन्छ इन द रन टाइम। अब द टाइप आइडी अपरेटर रिटर्न्स एन एल भ्यालु अफ द टाइप कन्स्ट्यान्ट। अब यो अलिकति तपाईँहरूलाई कम्प्लिकेटेड लाग्न सक्छ। सो यो एल भ्यालु र आर भ्यालुको बारेमा हजुरहरूले चाहिँ स्टडी गर्नको लागि यु निड टु गो थ्रु दिस लिङ्क। सो इन केस इफ यु आर इन्ट्रेस्टेड यो लिङ्क चाहिँ तपाईँले एकचोटि भिजिट गर्नुहोस् र त्यसपछि अझ बुझ्नु भएन भने चाहिँ म हजुरहरूको चाहिँ क्वेरीलाई क्ल्यारिफाई गर्छु। तर मैले अब यो टाइप आइडीको चाहिँ एकदम सिम्प्लिफाइड एन्सरतिर चाहिँ म लाग्छु। सो टाइप आइडी भनेको के हो भने एउटा यस्तो अपरेटर हो जसले कुनै पनि भेरिएबलको, कुनै पनि पोइन्टरको टाइपको इन्फर्मेसन दिन्छ इन द रन टाइम। अब यो इक्जाम्पलबाट सबै कुरा छर्लङ्ग हुन्छ है त। लेट्स सी, यसलाई मैले कोड ब्लक्सबाटै बुझाउन चाहेँ। सो टाइप आइडीको दिस इज द इक्जाम्पल। सो सबभन्दा पहिला हेर्नुहोस्, हेडर फाइल हामीले इन्क्लुड गऱ्यौँ, आइओ स्ट्रिम र टाइप इन्फो भन्ने हेडर फाइल हामीले इन्क्लुड गऱ्यौँ, नेम स्पेस एसटिडी भन्ने हामीले युज गऱ्यौँ। सो एउटा बेस भन्ने क्लास छ, दिस इज अ अब भर्चुअल, अब के भन्ने, अब यसलाई चाहिँ एउटा बेस क्लास भनौँ। अब यसलाई एब्स्ट्र्याक्ट क्लास अझै भन्न सकिएन किनभने हामीसँग प्योर भर्चुअल फङ्सन छैन। सो दिस इज अ बेस क्लास ह्याभिङ अ भर्चुअल फङ्सन। त्यसपछि एउटा कम्प्लेक्स भन्ने क्लास हामीले बनायौँ। यो कम्प्लेक्स भन्ने डिराइभ क्लास हो, इट हेज इनहेरिटेड अ बेस क्लास। अहिले हाम्रो जस्ट टाइप आइडी युज मात्रै गर्न खोज्यौँ, हामीले कुनै सेन्सिबल प्रोग्राम, एकदम फुल ब्लोन प्रोग्राम बनाएको होइन। वी आर जस्ट लर्निङ अबाउट टाइप आइडिज फङ्सनालिटी है त। सो यो कम्प्लेक्स भन्ने क्लासमा दुईवटा एट्रिब्युट्स छ, रियल र इमेजिनरी टाइपको, अनि दुईवटा मेथड्सहरू छ, गेट डाटा र सो डाटा, विच आर भेरी मच फ्यामिलियर बाई नाउ। अब हेरौँ, मेन फङ्सनभित्र हामी चाहिँ विभिन्न भेरिएबलहरू डिक्लेयर गरौँ। जस्तै फर्स्ट यो 31 नम्बर लाइनमा चाहिँ हाम्रो के छ त, ए भन्ने नामको एउटा इन्टिजर भेरिएबल डिक्लेयर गऱ्यौँ, अनि आइपिटिआर भन्ने नामको इन्टिजर पोइन्टर डिक्लेयर गऱ्यौँ। लाइकवाइज फ्लोट बी कमा स्टार एफपिटिआर। सो बी भनेको फ्लोट टाइपको भेरिएबल हो, एफपिटिआर भनेको चाहिँ फ्लोट टाइपको पोइन्टर हो। लाइकवाइज सी भनेको चाहिँ कम्प्लेक्स टाइपको अब्जेक्ट हो र सीपिटिआर भनेको चाहिँ कम्प्लेक्स टाइपको अब्जेक्ट पोइन्टर हो। अब हेर्नुहोस् है त, टाइप आइडी ब्राकेटभित्र अब भेरिएबल अथवा एक्सप्रेसन लेख्न सक्छौँ हामी। सो ए भन्ने त भेरिएबल हो नि त। सो टाइप आइडी अफ ए कति हो त, यसको नाम के हो भनेर पत्ता लगाउनको लागि डट नेम भन्ने फङ्सन कल गर्छौँ। सो टाइप इन्फर्मेसन रिटर्न गर्ने भयो, एउटा एल भ्यालु रिटर्न गर्छ यसले। एल भ्यालुको बारेमा हजुरहरूले पढ्नुहोस् है। सो टाइप आइडी अफ ए कति हो र त्यसको नाम के हो भनेर चाहिँ यसले डिस्प्ले गर्ने भयो। सो दिस पर्टिकुलर हाइलाइटेड फङ्सन कलले चाहिँ के दिने भयो त, ए भन्ने भेरिएबलको चाहिँ नाम दिने भयो, त्यसको टाइप इन्फर्मेसन रिट्रिभ गरेर त्यसको नाम डिस्प्ले गर्ने भयो। यही कुरा हामी इन्टिजर पोइन्टरको लागि गर्छौँ, यही कुरा हामी फ्लोट भेरिएबल बी को लागि गर्छौँ, यही कुरा हामी फ्लोट टाइपको पोइन्टर अब हामी के गर्छौँ त एफपिटिआर को लागि गर्छौँ। त्यसपछि कम्प्लेक्स भन्ने अब्जेक्टको टाइप आइडीको इन्फो रिट्रिभ गरेर हामी त्यसको नाम डिस्प्ले गर्छौँ र कम्प्लेक्स टाइपको पोइन्टरको टाइप आइडीको इन्फो रिटर्न गरेर हामी त्यसको नाम डिस्प्ले गर्छौँ। यसलाई रन गरेर हेरौँ। सो अब लेट्स सी, अब तपाईँहरूले यहाँ हेर्नुहोस् साइड बाई साइड। अब हेर्न सक्नुहुन्छ हजुरहरूले, तपाईँहरूले यहाँ के हेर्न सक्नुहुन्छ भन्दाखेरि हाम्रो मेन फङ्सनमा चाहिँ के छ भन्दा हामीले विभिन्न टाइप इन्फर्मेसनहरू चाहिँ रिट्रिभ गर्न खोजिरहेका छौँ।
सबभन्दा पहिला चाहिँ ए भन्ने भेरिएबलको चाहिँ हामीले चाहिँ इन्फर्मेसन रिट्रिभ गर्यौं है त। जस्तै अब हेर्नुस् टाइप आइडी ए डट नेमले के डिस्प्ले गर्यो भन्दा आई डिस्प्ले गर्यो, आई भनेको इन्टिजर है त। त्यसपछि टाइप आइडी आइपिटिआर भयो, सो पोइन्टर टु इन्टिजर हुने भयो यो चाहिँ, इट इज पोइन्टर टु इन्टिजर, यसलाई चाहिँ पिआई भनेर लेख्दो रहेछ। अनि त्यसपछि टाइप अफ बी भनेको चाहिँ के हुँदो रहेछ त एफ हुँदो रहेछ, भनेको फ्लोट हुँदो रहेछ। त्यसपछि एफपिटिआर को चाहिँ के हुने रहेछ त पिएफ हुँदो रहेछ। अब लास्टको दुईटा चाहिँ अलि इन्ट्रेस्टिङ छ। जस्तै सी को टाइप के हुँदो रहेछ त कम्प्लेक्स हुँदो रहेछ। अब अगाडि यो 7 किन आइरहेछ त्यो बुझौँ। यो कम्प्लेक्स भन्ने जुन क्लास छ नि, यो क्लासको नाममा चाहिँ कतिवटा चाहिँ लेटर छ त 1 2 3 4 5 6 7, त्यो भएर 7 आयो। यो कम्प्लेक्स भन्ने यो अब्जेक्टको चाहिँ यो अब्जेक्ट कुन क्लास बिलोङ गर्छ त कम्प्लेक्स भन्ने क्लाससँग बिलोङ गर्छ र यसको चाहिँ आइडेन्टिफायरमा कतिवटा क्यारेक्टर हुन्छ त 7 वटा, त्यही भएर 7 आयो। त्यही भएर द टाइप अफ सीपीटीआर इज कति आउने भयो त, अब सीपीटीआर भनेको त कम्प्लेक्सको पोइन्टर हुने भयो, सो इट इज अ पोइन्टर टु कम्प्लेक्स हैन। कम्प्लेक्स भन्ने क्लासको अब्जेक्टलाई पोइन्ट गर्न सक्ने पोइन्टर भयो। सो यसलाई भन्दाखेरि कसरी भन्ने, पोइन्टर टु कम्प्लेक्स भन्ने, र कम्प्लेक्स भन्ने चाहिँ शब्दमा कतिवटा क्यारेक्टर छ त 7 वटा। सो दिस इन्फर्मेसन इज रिट्रिभ बाई युजिङ दिस टाइप आइडी अपरेटर। र यो टाइप आइडी अपरेटर डाइनामिक कास्ट अपरेटरले दुईटैले के कुन बेला काम गर्छ त, दे अपरेट इन द रन टाइम। सो दिस इज अल अबाउट पोलिमर्फिजम। यदि हजुरहरूको केही कन्फ्युजन छ भने चाहिँ सोध्न सक्नुहुन्छ। इफ देयर इज एनी क्वेसन प्लिज लेट मी नो। केही छ सर रिइन्टरप्रेट कास्ट अपरेटरमा के जस्तै I65 लेखेर अनि ए लेखा थियो नि, त्यस्तोमा चाहिँ हामीले डट भ्यालु दियो भने के गर्छ नि? हेरौँ न त हैन। जस्तै रिइन्टरप्रेट कास्टको यो इक्जाम्पल छ हैन। ल अब सुनिलको क्वेरीको मेरो स्क्रिन शेयर भइरहेछ नि है सुनिल? भइरहेछ सर। फ्लोट अब ए इज इक्वल टु ल 12.23 भनेर लेखेँ मैले ल फर इक्जाम्पल है। ल 12.23 अनि ल एफपिटिआर इज इक्वल टु M% अफ ए लेखेँ। अनि त्यसपछि यहाँ ल फर इक्जाम्पल एफपिटिआर भयो। यसलाई रन गरौँ है त। के भयो त इरर देखायो। इनभ्यालिड कन्भर्सन पक्नु है एकचोटि। M% अफ यहाँ किन यस्तो भयो, यो किन हट्यो त यहाँबाट? जे पाए त्यही आयो हैन सुनिल? हजुर हजुर 65.5 गर्नु सर क्या हुँदैछ? ल ठीक छ। यसलाई रन गरेर हेरौँ हैन, कहाँ गयो? यसलाई रन गरौँ, केही पनि आएन हैन। केही नि आएन। अब भन्न खोजेको तात्पर्य के रहेछ भने सुनिल, रिइन्टरप्रेट कास्ट अपरेटरले काम गरिदिन्छ जबरजस्ती के। तपाईको चाहिँ अब त्यो कन्भर्सन भ्यालिड छ, त्यस सेन्सिबल छ छैन केही चेक गर्दैन। जस्तै अब अहिलेको मैले इक्जाम्पल देखाएको थिएँ नि, डिस्टेन्स र कम्प्लेक्स अब्जेक्टको चाहिँ रिइन्टरप्रेट कास्ट छ नि, अब यसमा जबरजस्ती डिस्टेन्स अब्जेक्टलाई कम्प्लेक्स अब्जेक्टमा चाहिँ कन्भर्ट गरिदियो। अब हेर्नु न भइदियो के भन्दा, अब डिस्टेन्स 5 फिट 7 इन्च मैले इन्टर गरेँ भने यसलाई चाहिँ 5 + I7 भन्ने कम्प्लेक्स नम्बरको रूपमा डिस्प्ले गरिदियो। त सेन्सिबल छैन नि त हैन। अब यो सेन्सिबल छ कि छैन भन्ने चेक चाहिँ यो रिइन्टरप्रेट कास्टले चाहिँ गरेन के। द्याट इज द थिङ। अरु केही छ हजुरहरुको क्वेरी? क्रिस्पिनको केही छ? के रे त्यो डाइनामिक कास्ट अपरेटर अलि बुझिनन् सर राम्रोसँग। छैन सर। छैन क्रिस्पिनको? ल ओके, ल डाइनामिक कास्ट हेरौँ है त। जस्तै यो डाइनामिक कास्टमा चाहिँ हजुरले के बुझ्नु भएन ल भन्नु सुनिल? हजुर हजुर केही नि बुझिन सर मैले। त्यो ओक्स भनेर त अब त्यो गर्नेमा ओक्स देखाउने भएन सर। तर यस्तो केमा युज हुने हो र यो? जस्तै तपाईलाई एउटा पुरानो कोड हजुरलाई याद छ कि छैन? जस्तै फर इक्जाम्पल
यो कोड हजुरलाई कतिको याद छ म तपाईलाई रिमाइन्ड गराउन चाहे है त इफ एफ p इक्वल टु नल के हुन्थ्यो तपाईले के भन्नुहुन्थ्यो ल भन्नुस् त यसमा यो सी पढ्दाखेरि याद छ नि सर यो फाइल ह्यान्डलिङ अब हामी फाइल ह्यान्डलिङमै जान्छौँ अर्को क्लासमा हैन जस्तै अब तपाईले के गर्नुहुन्थ्यो फर इक्जाम्पल ल यस्तो खालको कन्टेक्स्ट छ भने अब यहाँ के हुन्थ्यो भन्दाखेरि यो एफ ओपन भन्ने फंक्सनले चाहिँ एउटा पोइन्टर रिटर्न गर्थ्यो एड्रेस रिटर्न गर्थ्यो फाइलको यदि मैले यो फाइललाई रिड मोडमा ओपन गरे भने यसले रिटर्न गर्ने कुरा चाहिँ कुनै एड्रेस हुन्थ्यो एड्रेस यदि त्यो फाइल ओपनिङ चाहिँ सक्सेसफुल भयो भने के हुन्छ त यो पोइन्टरमा कुनै भ्यालिड एड्रेस गएर बस्छ भ्यालिड एड्रेस गएर बसिसकेपछि त्यो त नल आउँदैन नि त नल आएन भने ठीक हो इरर भएन तर यदि यो कन्भर्सन यो फाइल ओपनिङ प्रोसेस चाहिँ सक्सेसफुल भएन भने के हुन्छ त त्यस्तो बेलामा नल रिटर्न गरिदिन्छ एफ ओपनले र नल रिटर्न गरेको खण्डमा चाहिँ के हुन्छ त इरर आयो भन्ने बुझिन्छ सो भन्न खोजेको तात्पर्य के हो भने अहिले यहाँ पनि के हुन्छ यहाँ पनि यो डाइनामिक कास्टले चाहिँ बी भन्ने टाइपको पोइन्टरलाई डी भन्ने टाइपको पोइन्टरमा कन्भर्ट गर्दाखेरि यदि यो पोइन्टर कन्भर्सन सक्सेसफुल भयो भने एउटा कुनै भ्यालिड एड्रेस आउने भयो अहिले मैले हाइलाइट गरेको ठाउँले हाइलाइट गरेको कुराले के रिटर्न गर्ने भयो त एउटा भ्यालिड एड्रेस रिटर्न गर्ने भयो र त्यो नल हुने भएन नट इक्वल टु नल हुने भयो नट इक्वल टु नल हुँदाखेरि कन्भर्सन सक्सेसफुल भन्न खोजेको वर्क्स भनेको र यदि यो कन्भर्सन सक्सेसफुल नभएको भए चाहिँ यहाँ क्यान नट कास्ट बी टु डी भन्थ्यो र अहिलेको केसमा कन्भर्सन सक्सेसफुल हुने भयो र डाइनामिक कास्टले चाहिँ जे पाए त्यही कन्भर्सन गर्दिदैन टाइप चेकिङ एकदम स्ट्रङ हुन्छ यदि कन्भर्सन गर्न नमिल्ने खण्डमा यसले मिल्दैन भनिदिन्छ त्यो बेलामा चाहिँ यसले नल रिटर्न गरिदिन्छ के बुझ्नुभयो नि सर अनि कस्तोलाई कस्तोमा कन्भर्ट गर्ने भन्ने के एउटा त्यो कम्पाइलरको आफ्नो छुट्टै हो कि के हो हैन यो कम्पाइलरमा डिपेन्ड हुने कुरा हैन यो चाहिँ तपाईले कस्तो खालको काम गर्न खोज्दै हुनुहुन्छ भन्ने कुरा हो तर एउटा कुरा के बुझ्नुस् भन्दाखेरि तपाईले अब कुनै पनि पावरफुल प्रोग्रामिङ गर्दै हुनुहुन्छ भने यु नीड टु इम्प्लिमेन्ट सम डाटा स्ट्रक्चर र डाटा स्ट्रक्चर गर्दाखेरि तपाईले अब लिंक्ड लिस्ट स्ट्याक क्यू डिक्यूहरु यस्ता पपुलर डाटा स्ट्रक्चरहरु युज गर्नुहुन्छ र विभिन्न अल्गोरिदमहरु तपाईले इम्प्लिमेन्ट गर्न पर्ने हुन्छ जस्तै फर इक्जाम्पल मेरो ब्याकग्राउन्ड नोइजलाई हजुरले एक्सक्युज गर्नु होला तर म बोलिरहेको छु हैन सो नर्मल्ली के हुन्छ भन्दाखेरि धेरै जसो कम्प्युटर इन्जिनियरिङको कम्प्युटर साइन्सको अल्गोरिदम रन गर्दाखेरि के हुन्छ सकेसम्म कम कम्प्युटेसनल रिसोर्स युज गरौँ भन्ने हुन्छ सकेसम्म थोरै भन्दा थोरै तपाईको के त मेमोरी चाहिँ वेस्ट जाओस् भन्ने हुन्छ अब हामी जस्तै सर्टिङ हेरौँ न ल सर्टिङ गर्दाखेरि हामी के गर्न सक्छौं एउटा कुनै मेमोरीमा डाटा स्टोर भइराछ डाटालाई चलाउँदै नचलाइकन पोइन्टरलाई हामी सर्टिङ गर्न सक्छौं के हेर्नु त्यस्तो एडभान्स कन्सेप्टहरु छ के प्रोग्रामिङमा जस्तै डाटालाई एक्चुअली मुभै नगरिकन पोइन्टरलाई मात्रै मुभ गरेर खाली त्यो पोइन्टर भनेको त एरो जस्तो हो नि त एक हिसाबले पोइन्टरलाई मात्रै चलाएर हामी सर्टिङ गर्दिन सक्छौं पोइन्टरलाई मात्रै चलाएर मैले अर्को अपरेसन गर्दिन सक्छु पोइन्टरलाई मात्रै चलाएर मैले भ्यालु चेन्ज गर्न सक्छु सो पोइन्टर एकदमै पावरफुल कन्सेप्ट हो र एउटै पोइन्टरले मल्टिपल क्लासको अब्जेक्टलाई पोइन्ट गर्न सक्ने चाहिँ सुविधाहरु नि हुँदो रहेछ यदि त्यहाँ कन्भर्सन भ्यालिड भयो भने सेन्सिबल कन्भर्सन भ्यालिड कन्भर्सन भयो भने के हुन्छ त एउटै पोइन्टरले नि विभिन्न क्लासका डिफरेन्ट टाइपका अब्जेक्टहरुलाई पोइन्ट गर्न सक्यो र त्यस्तो बेलामा चाहिँ एकदमै कम्प्लिकेटेड अपरेसन्सहरु गर्न सक्छौं जस्तै अब तपाईले अपरेटिङ सिस्टमको सर्टेन कर्नलहरु लेख्नु होला सिस्टम सफ्टवेयरहरु लेख्नु होला त्यसमा चाहिँ अब विभिन्न कम्प्लिकेटेड डाटा स्ट्रक्चरहरु हुन सक्छन् सो यी सबै कुराहरु जब तपाई प्रोग्रामिङको अलिकति डेप्थ बुझ्दै जानुहुन्छ तब यी कुराहरु इभिडेन्ट हुँदै जान्छन् अब हजुरहरुले चाहिँ यो सेकेन्ड सेमेस्टरमा पढ्दै हुनुहुन्छ यो कोर्स हैन सो अब माइक्रो प्रोसेसर पनि हजुरहरुले पढ्दै हुनुहुन्छ तर अब अलिकति हजुरहरुको यो कोर्सको प्रोग्रेसन अलि अर्कै खालको भएको हुनाले कतिपय कुराहरु हजुरहरुलाई छिटै रियलाइज पनि हुन सक्छ कतिपय कुराहरु ढिलो रियलाइज पनि हुन सक्छ तर यदि कुरा बुझ्नुस् कि
पोइन्टर कन्भर्सन अनि पोइन्टरको युज भनेको चाहिँ एकदम व्यापकै हुन्छ। यदि तपाईँले ल फर इक्जाम्पल गर्नुहोस् न, VLC मिडिया प्लेयरको सोर्स कोड डाउनलोड गर्नुहोस्, लिनक्सको चाहिँ सोर्स कोड डाउनलोड गर्नुहोस्, ट्राई टु कम्पाइल इट, बिल्ड गर्नुहोस्, मेक टुलहरू युज गरेर त्यहाँभित्रको कोडहरू हेर्नुहोस्, नबुझे पनि पोइन्टर कति युज हुन्छ यु विल रियलाइज होइन। सो अहिलेलाई हामी के मात्र बुझौँ भने हामी अहिले जस्ट एउटा थ्योरी र ल्याङ्ग्वेज पर्सपेक्टिभले मात्रै पढिरहेछौँ। अब प्र्याक्टिकल्ली प्रोग्रामिङ गर्दाखेरि चाहिँ यस्ता धेरै कुराहरू आउँछन् है त। नेपालमा हुने प्रोग्रामिङ भनेको धेरै जसो एसेन्सियल्ली तपाईँको चाहिँ लाइब्रेरी बेस्ड एपिआई बेस्ड प्रोग्रामिङहरू बढी हुन्छ। तर जब तपाईँ आफै एपिआई बनाउँछु, लाइब्रेरी पनि मै बनाउँछु भन्ने तरिकाले फ्रम कोर फ्रम स्क्रैच लाग्नुहुन्छ, तब चाहिँ त्यो बेलामा पोइन्टर इज वान अफ द भेरी भेरी पावरफुल टुल है। त्यही नै हो। अरू केही छ? छैन सर। अरू साथीहरूको केही क्वेरी? रुजालको केही क्वेरी छ? रुजाल, हेलो रुजाल, सन्देश चिटौला, के क्वेरी छ हजुरहरूको? केही छैन रुजाल? भन्नु न। अघि मैले बोलेको सुनेको थिएन? सुनिएको थिएन। ए यहाँ माइकको भोल्युम कम रहेछ, अहिले ठिकै भयो सर। ए ल, त्रिभुवन भट्ट हजुरले केही ठिक छ रुजाल, त्यसो भए है त्रिभुवनको केही क्वेरी छ? छैन सर। ल त्यसो भए अब अरू केही कन्फ्युजनहरू भयो हजुरहरूले मलाई पछि सोध्नु होला अथवा मेल गरेर सोध्नु होला होइन। नत्र यति भन्दै आजको क्लासलाई चाहिँ मैले यहीँ टर्मिनेट गर्न चाहेँ। ल है त, अब नेक्स्ट क्लासमा चाहिँ हामी च्याप्टर 8 सुरु गर्छौँ र फाइल ह्यान्डलिङ पनि हामी चाँडै नै सकाउँछौँ। यो क्लास एटेन्ड गरिदिनु भएकोमा सबैजनालाई थ्याङ्क यू भेरी मच है त। ल ल, हेभ अ नाइस डे सबैजनालाई। थ्याङ्क यू। थ्याङ्क यू सर।